भयो ल भयो है त भयो सर सो हिस्ट्री अब अर्को के छ हाम्रो हिस्ट्री सेप बाई फ्लुइड मेकानिक्स हैन हाम्रो जियोमोर्फोलोजी हाम्रो चाहिँ ल्यान्ड फर्म कस्तो छ त्यो पनि त फ्लुइडले हैन वाटरले चाहिँ डिटरमाइन गराएको छ बिलियन्स अफ इयर्स अगाडिबाट हाम्रो जुन अर्थ बनेको छ त्यसमा चाहिँ वाटरको पानीले गर्दाखेरि त्यसपछि एयरले गर्दाखेरि चाहिँ हाम्रो जियोमोर्फोलोजीमा चेन्ज हुँदै हुँदै आएर अहिलेको प्रेजेन्ट कन्डिसनको चाहिँ अर्थ सर्फेस भएको हैन त्यो हामीलाई थाहा छँदैछ सिमिलरली ह्युमन माइग्रेसन एन्ड सिभिलाइजेसन पनि फ्लुइड मेकानिक्स फ्लुइडले चाहिँ डिटरमाइन गरिरहेको हुन्छ है हामीले पढिरहेको थियौँ होला सायद पहिलेबाट इन्डस भ्याल्यू सिभिलाइजेसन के सिभिलाइजेसन भन्ने भनेपछि के छ हाम्रो सिभिलाइजेसनलाई पनि फ्लुइडले चाहिँ डिटरमाइन गरिरहेको छ हामीले के गरिरहेको थियौँ पहिलेदेखि पूर्व कालदेखिबाट नै वाटरको सोर्सेस वरिपरि नै हाम्रो सिभिलाइजेसन सेटलमेन्टहरू डेभलप भएको विकास भएको देखिन्छ सिमिलरली यदि त्यसमा वाटरको सोर्स सुक्दै गयो भने त्यो माइग्रेसन भएर अर्को वाटरको सोर्स भएको ठाउँमा चाहिँ माइग्रेसन भएको ट्रेन्डहरू देखिन्छ हैन त्यसै गरी मोडर्न साइन्टिफिक एन्ड म्याथमेटिकल थ्योरिज एन्ड है त हिस्ट्रीको कुराहरू भयो भने अब मोडर्न अब जति अगाडि बढ्दै गयो त्यति चाहिँ अब नयाँ डेभलपमेन्ट हुँदै गयो नयाँ विकास हुँदै गयो र मोडर्न साइन्टिफिक एन्ड म्याथमेटिकल थ्योरिज एन्ड मेथड्सहरू फ्लुइड मेकानिक्समा डेभलप हुँदै गयो है सिमिलरली वारफेयर हाम्रो चाहिँ अब अगाडि वार होइन वर्ल्ड वार 1 वर्ल्ड वार 2 त्यो अगाडिको प्रिहिस्टोरिक वारहरू ती वारहरू पनि के देखिन्छ भन्दाखेरि वाटरको कारणले र के भनिएको छ भन्दाखेरि अबको यदि नेक्स्ट वर्ल्ड वार भयो भने चाहिँ वाटरको कारणले गर्दा पानीको कारणले गर्दाखेरि वार हुन सक्ने सम्भावना धेरै छ भनिन्छ नि हैन सो किन चाहिँ फ्लुइड मेकानिक्स फ्लुइड किन इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ यसले देखाइरहेको छ सिमिलरली इट एफेक्ट्स एभ्री पार्ट अफ आवर लाइफ हाम्रो हरेक जीवनको हरेक समयमा भनौँ न हरेक एक्सपेक्टमा चाहिँ फ्लुइडले एफेक्ट गरिरहेको छ फ्लुइड आवश्यक छ फ्लुइड भन्नाले वाटर र एयर अथवा चाहिँ लिक्विड र ग्यासियस पोर्सन भनेर बुझ्न पर्यो त्यसैले चाहिँ हामीले फ्लुइड मेकानिक्स पढ्न पर्ने जरुरी छ भनेर यसले एकदम बेसिक देखाउन मात्र खोजेँ मैले सो हिस्ट्रीको कुरा गरौँ अब है कसरी डेभलप हुँदै गयो त फ्लुइड मेकानिक्सको स्टडी हैन कुन साइन्टिस्टहरूले स्टडी गर्दै आए भनेर एकदम सर्ट कसैको एकजनाको माइक अन छ है उहाँले एकचोटि अफ गरिदिनु त यदि क्वेसन रेज गर्नु पर्यो भने चाहिँ सोध्नु होला है नत्र भने काटकुटले डिस्टर्बेन्स आइरहेको हुन्छ क्या तपाईँलाई डिस्टर्ब भइरहेको होला मलाई डिस्टर्ब हुन्छ है त सो हिस्ट्रीको कुरा गर्ने भने फ्लुइड मेकानिक्स चाहिँ एकदमै मैले भने नि परापूर्व कालदेखि नै है आर्किमिडिसको पालादेखिबाट आएको छ आर्किमिडिसको कहानी त हामी सबैलाई थाहा होला हैन आर्किमिडिसको कहानी त त्यो युरेका भन्ने शब्द हामीले सायद सुनिरहेकै होला है सो आर्किमिडिसको पालादेखिबाट डेभलप हुँदै आएको फ्लुइड मेकानिक्सको हिस्ट्री रहेको छ है यो के रहेछ बीसी है 287 to 212 बीसीमा आर्किमिडिसको पालामा है आर्किमिडिस प्रिन्सिपलहरू हामीले त सायद स्कुलतिर पनि पढिरहेका थियौँ होला हैन सिमिलरली न्युटनले गर्यो त्यसपछि है यो चाहिँ न्युटनको 1642 to 1727 एडीमा त्यसपछि लेब्निज यिनीहरूको सबैको सायद अब फ्लुइड मेकानिक्सको अब यो सेमेस्टरभरिमा तपाईहरु यिनीहरू सबै साइन्टिस्टहरूको नाम कतै न कतै जोडिएर आएको यिनीहरूले बनाएको कतै न कतै इक्वेसनहरू यिनीहरूले डेभलप गरेका डेरिभेसनहरू हामी पढ्छौँ कतै न कतै यी सबै साइन्टिस्टहरूको चाहिँ आउँछ हुन्छ सो न्युटन त्यसपछि लेब्निजले गर्यो 1646 to 1760 त्यसपछि बर्नोलिस हामीले एकदमै धेरै सुनिने चाहिँ एउटा न्युटनको सुन्छौँ है तपाईले फ्लुइड मेकानिक्समा धेरै सुन्नुभयो भने त्यसपछि अर्को आउँछ बर्नोलिस प्रिन्सिपल त सायद हामीले अगाडि पनि पढिसकेका छौँ थोरै र बर्नोलिसको चाहिँ धेरै नै सुनिन्छ फ्लुइड मेकानिक्समा बर्नोलिस प्रिन्सिपलको कुराहरू बर्नोलिस इक्वेसनहरू है त्यसपछि युलरको है 1707 to 1783 त्यसपछि नेभियर स्टोक्स थ्योरमहरू छन् नेभियर 1785 to 1836 र स्टोक्सको 1819 देखि 1903 मा रहेछ त्यसैगरी अर्को धेरै सुनिने फ्लुइड मेकानिक्समा तपाईले अब धेरै सुन्ने भनेको अर्को रेनल्ड्स नम्बर रेनल्ड्स थ्योरी यो चाहिँ एकदमै आर भनेर हामी एउटा यसको डेरिभेसनहरू पनि हामी गर्छौँ पछि सो रेनल्ड्सले डेभलप गराएको छ यसमा स्टडी गराएको छ 1842 देखि 1912 सम्ममा है त्यसपछि प्र्यान्डल र टेलरको चाहिँ थ्योरीहरू र यो भन्दा पछाडि पनि मोडर्न कन्सेप्टहरुमा मोडर्न डेभलपमेन्टहरू चाहिँ भएका छन् है यो भयो फेसेस अफ फ्लुइड मेकानिक्सको हिस्ट्रीमा चाहिँ यी विभिन्न साइन्टिस्टहरूले चाहिँ विभिन्न कालखण्डहरूमा चाहिँ डिफ्रेन्ट चाहिँ उनीहरूको थ्योरीहरू पोस्टुलेट गरेर उनीहरूले योगदान चाहिँ दिएको देखिन्छ फ्लुइड मेकानिक्सको फिल्डमा अगाडि बढौँ सो सिग्निफिकेन्स
किन त फ्लुइड मेकानिक्स किन चाहिँ सिग्निफिकेन्स छ त, हामीले किन पढ्न परिरहेछ त, कता कता काम लाग्छ यो भन्ने कुरा है। सो पहिलो छ फ्लुइड इज ओम्नी प्रेजेन्ट है। ओम्नी प्रेजेन्ट भन्ने शब्द बुझ्नुहुन्छ होला। ओम्नी भन्ने शब्द इट इज प्रेजेन्ट एभ्रिवेयर होइन। ओम्नी प्रेजेन्ट भनेको इट इज जस्ट लाइक गड भन्छ नि, गड चाहिँ ओम्नी प्रेजेन्ट हुन्छ भनिन्छ होइन हाम्रो। सो फ्लुइड इज ओम्नी प्रेजेन्ट, इट इज प्रेजेन्ट एभ्रिवेयर, जता पनि छ फ्लुइड होइन। हामीले अर्थमा कुरा गर्छौँ भने एउटा माइक्रो लेभलदेखिबाट एउटा म्याक्रो लेभलसम्म है, सबै लेभलमा चाहिँ फ्लुइडको फ्लुइड आएर ठोकिएको हुन्छ, जोडिएको हुन्छ है। सो के छ हेरौँ। सो फर्स्ट वान इज वेदर एन्ड क्लाइमेट है। हाम्रो वेदर क्लाइमेटलाई पनि फ्लुइडले सिग्निफिकेन्स असर पारिरहेको हुन्छ। सिमिलरली भेहिकल्स, हाम्रो अटोमोबाइल, ट्रेन, सिप्स, पेन्स एसेट्रा होइन, जुनसुकै भेहिकलहरू भयो, हाम्रो फ्लुइडको प्रिन्सिपलहरू, फ्लुइड मेकानिक्सको प्रिन्सिपलहरू युज गरेर हामीले डेभलप गरिरहेको बनाइरहेका हुन्छौँ। सिमिलरली इन्भाइरोमेन्टमा फ्लुइड छँदैछ होइन। फिजियोलोजी एन्ड मेडिसिन, हाम्रो चाहिँ ह्युमन बडीमा अहिले भनिहाल्यो 60% एबोभ छ वाटर छँदैछ होइन। त्यसैले हाम्रो फिजियोलोजी, हाम्रो मेडिसिनमा पनि फ्लुइड मेकानिक्स युज गरिरहेका हुन्छौँ। स्पोर्ट्स एन्ड रिक्रिएसनमा अभियसली हुने भयो। र यसबाहेकका विभिन्न है जुनसुकै क्षेत्रमा हामीले भनिहाल्यो ओम्नी प्रेजेन्स अफ फ्लुइड, त्यसैले फ्लुइड इज प्रेजेन्ट एभ्रिवेयर, त्यसैले फ्लुइड मेकानिक्सको सिग्निफिकेन्स इज एभ्रिवेयर है। यसरी बुझौँ। सो जस्ट सरल एक्जाम्पल मात्रै देखाउन खोजेँ मैले। सो वेदर एन्ड क्लाइमेट होइन, हाम्रो टोर्नाडोजहरूको कुरा गरौँ, थन्डर स्टोर्म, ग्लोबल क्लाइमेटका एल निनो इफेक्टहरू भन्ने सुनिरहेको हुन्छौँ होइन। हरिकेनहरूको कुरा गरिरहेको छौँ भने यसमा पनि फ्लुइड मेकानिक्सको प्रिन्सिपलहरू, फ्लुइड मेकानिक्सलाई यसमा पनि राखेर हेर्न सकिन्छ, डिराइभ गर्न सकिन्छ है। टोर्नाडोले कता हिट गर्दैछ भनेर हामीले जुन वेदर फोरकास्टिङहरू गर्छौँ, के गर्छौँ होइन, त्यसमा पनि फ्लुइड मेकानिक्स प्रिन्सिपल युज गरेर अब यति समयमा यो चाहिँ यहाँनिर आउँछ है भनेर साइन्टिस्टहरूले स्टडी गरिरहेका चाहिँ देखिन्छ है। यो भयो वेदर एन्ड क्लाइमेट। सिमिलरली भेहिकल्सहरूमा हाम्रो अब एरोडाइनामिक्सको कुराहरू होइन, कस्तो सेपको बनाउँदाखेरि कति इफिसियन्सीको हुन्छ होइन, किन चाहिँ प्लेन चुचै हुन्छ अथवा चाहिँ सिपहरू यस्तो चाहिँ पोइन्टेड सेपको हुन्छ भनेर हामीले सायद स्कुलतिर पनि पढ्यौँ होला, हाई स्पिड रेलहरूको कुराहरूमा है। सो एरोडाइनामिक्सका कुराहरू आउँछन् भने यसमा पनि हामीले फ्लुइड डाइनामिक्स अथवा फ्लुइड मेकानिक्स युज गर्ने भयो। अर्को चाहिँ इन्भाइरोमेन्ट होइन। इन्भाइरोमेन्ट अब एयर पोल्युसन, रिभर हाइड्रोलिक्सहरूको कुरा गर्ने। एयर पोल्युसन भन्ने बित्तिकै अब के थाहा छ हामीलाई, हट एयर चाहिँ माथि फ्लो हुन्छ, कोल्ड एयर चाहिँ तल चाहिँ आएर त्यसको ठाउँ कभर गर्छ भन्ने हामीले सायद पहिलेदेखि पढिरहेका थियौँ होला होइन। सो सिमिलरली रिभर हाइड्रोलिक्स, अब रिभर मोर्फोलोजीहरू तपाईँले जियोलोजी पढ्दै हुनुहुन्छ होला सायद योपालि, त्यसमा रिभर मोर्फोलोजी भन्ने पढ्नुहुन्छ। सो रिभर हाइड्रोलिक्स, रिभर कस्तो बनाउने त, रिभरको सेप कस्तो हुन्छ, स्ट्रेट सेप अथवा चाहिँ हामीले चाहिँ अक्सबो लेक भन्ने पढिएला अथवा के पढिन्छ अब पढ्नुहुन्छ तपाईँहरूले। सो रिभर हाइड्रोलिक्समा पनि हामीले युज भइरहेको देखिन्छ होइन। सिमिलरली फिजियोलोजी एन्ड मेडिसिन, हाम्रो चाहिँ बडीको कुरा है, मेडिसिनमा पनि हाम्रो फिजियोलोजी एन्ड मेडिसिनमा पनि फ्लुइड मेकानिक्सको प्रिन्सिपल युज गरेर हामीले डिभाइसेसहरू है, ब्लड पम्पका भेन्ट्रिकुलर एसिस्ट डिभाइसहरू चाहिँ हामीले क्रिएट गरिरहेका अथवा चाहिँ त्यसको विकास भएको देखिन्छ। अर्को छ स्पोर्ट्स एन्ड रिक्रिएसन, यो त हामी सबैलाई थाहा होला होइन। स्पोर्ट्समा अब वाटर रिलेटेड स्पोर्ट्सहरू, एयर रिलेटेड स्पोर्ट्सहरू सबैमा चाहिँ फ्लुइड मेकानिक्सकै प्रिन्सिपलहरू लागिरहेका हुन्छन्, देखिरहेका हुन्छन्। यो भयो एकदम सिग्निफिकेन्स है, कहाँ कहाँ चाहिँ फ्लुइड मेकानिक्स लागिरहेको छ, युज हुन्छ भन्ने कुरा मैले जस्ट एक्जाम्पल मात्र देखाएँ। अब मेन टपिकमा जाउँ। सो वाट इज फ्लुइड मेकानिक्स देन है, के हो त फ्लुइड भने के हो र फ्लुइड मेकानिक्स भने के हो, त्यसको डेफिनेसनमा जाउँ। सो फर्स्ट वाट इज फ्लुइड, फ्लुइड भने के हो त त्यो थाहा पाउन जरुरी छ है। त्यो मैले अघि डिस्कसन गरिसकेँ होइन। सो 3 कमन स्टेट अफ म्याटर्स आर सोलिड, लिक्विड एन्ड ग्यासेस, हामीलाई थाहा छ त्यसो। वाट इज म्याटर थाहा भइहाल्यो, म्याटरको क्लासिफिकेसन थाहा भइसक्यो, क्लासिफिकेसन अन्तर्गत सोलिड, लिक्विड र ग्यासेस हुन्छ भन्ने हामीलाई थाहा भइसक्यो। सो अ सोलिड हेज भोल्युम एन्ड सेप होइन, सोलिडको के हुन्छ, भोल्युम पनि हुन्छ, एउटा डिफाइनाइट सेप पनि हुन्छ, मास त हुने भइहाल्यो है। सिमिलरली लिक्विड हेज भोल्युम बट नो सेप, लिक्विडको सेप हुँदैन होइन। सेप के गर्छ लिक्विडले, जुन भेसलमा राखेको छ त्यही भेसलको छ सेप एक्वायर गर्ने हो, तर लिक्विडको आफ्नो सेप हुँदैन, हामीलाई थाहा छँदैछ त्यो। त्यसै गरी ग्यासको के हुने भयो, ग्यास नाइदर हेज भोल्युम नट हेज सेप होइन, ग्यासको भोल्युम पनि हुँदैन, डिफाइनाइट र सेप पनि हुँदैन। सो अ फ्लुइड इज आइदर अ लिक्विड अर अ ग्यास, यो हामीले थाहा भइसक्यो होइन। सो फ्लुइड भनेको आइदर के हुने भयो, यसलाई हाइलाइट गर्छु है। सो फ्लुइड इज आइदर अ लिक्विड अर अ ग्यास, फ्लुइड भनेको सोलिड चाहिँ होइन, सोलिड बाहेक लिक्विड र ग्यास दुवै हुन सक्छ है। सो इफ सर्फेस इफेक्ट्स आर नट प्रेजेन्ट द फ्लो बिहेभ्स सिमिलरली इन अल कमन फ्लुइड वेदर ग्यासेस अर लिक्विड, यदि सर्फेस
सर्फेसको इफेक्ट हामी कन्सिडर गर्दैनौँ भने है सर्फेसको इफेक्टलाई कन्सिडर गरेनौँ भने चाहिँ फ्लुइड हाम्रो लिक्विड र ग्यासेसले चाहिँ एउटै प्रिन्सिपल देखाउँछ भन्छ अहिले है हाम्रो किनभने लिक्विड त के हुन्छ सर्फेसमा फ्लो भइरहेको छ है एउटा यत्तिकै हावामा त जुन्दिँदैन है एउटा कुनै मिडियम त चाहिन्छ फ्लो हुनको लागि यदि ग्यासको जस्तै चाहिँ त्यो मिडियम नचाहिने हो भने त्यो सर्फेस नचाहिने हो भने लिक्विड र ग्यासले चाहिँ एउटै बिहेभियर देखाउँछ भन्छ है सो फर्मल डेफिनेसन अफ फ्लुइड के हो त त्यसो भने यत्रो कुरा गरियो हैन हिजो पनि कुरा गरिएको थियो एकदम बेसिक डेफिनेसन थियो समथिङ द्याट क्यान फ्लो इज कल्ड फ्लुइड भनिएको थियो होला सायद हिजोतिर भने अब एज अ फ्लुइड मेकानिक्सको टर्ममा फ्लुइडलाई डिफाइन गर्नु पर्यो भने है सो फ्लुइड इज सब्सटेन्स which deforms continuously under the application of shear stress. यो फ्लुइड मेकानिक्सको फ्लुइडको चाहिँ एकदमै बेसिक फर्मल डेफिनेसन चाहिँ यो नै हो है a substance which deforms continuously under the application of shear stress. shear stress को एप्लिकेसनमा यदि त्यो सब्सटेन्स डिफर्म हुन्छ आफ्नो सेप चेन्ज गर्यो भने त्यसलाई हामी फ्लुइड भन्छौँ है यदि हामीले सोलिडको कुरा गर्यो भने सोलिडमा के हुन्छ सोलिड एउटा चाहिँ भनौँ न इटा लियौँ है ब्रिक लियौँ ब्रिकमा चाहिँ सियर स्ट्रेस हामीले एप्लाई गरौँ है सियर स्ट्रेस एप्लाई गर्यो भने के हुन्छ त्यो ब्रिक फ्लो हुन्छ र हुँदैन त्यसले रेजिस्टेन्स गर्छ त्यो सियर स्ट्रेसलाई त्यो बरु त्यसको सेप चेन्ज गर्न खोज्दा त्यसले हैन तर त्यो फ्लो चाहिँ हुँदैन तर त्यही लिक्विडको त्यो ब्रिकको ठाउँमा हामीले पानी लियौँ है वाटर लियौँ र वाटर पानी भनौँ न वाटरलाई चाहिँ एउटा ग्लास जारमा राख्यौँ र त्यो जारले स्ट्रेट सिधा नचलाइकन राख्यो भने स्टिलमा छ मुभ हुँदैन केही पनि हुँदैन बसिरहेछ तर त्यो जारलाई बिस्तारै हामीले कोल्टाउँदै लिएर गयो भने के हुन्छ एउटा पोजिसनमा गएपछि त्यो पानी पनि कोल्टिँदै जान्छ र एउटा पोजिसनमा गएपछि त्यो पानी पोखिन थाल्छ नि मुभ हुन्छ नि हैन सो के हो त्यो भनेको मुभ गरेको कोल्टाको भनेको त्यसमा हामीले सियर स्ट्रेस एप्लाई गर्दै लिएर गयौँ र सियर स्ट्रेस एप्लाई गर्दै जाँदाखेरि त्यसले के हुन्छ आफ्नो सेप डिफर्म गर्दै जान्छ र त्यो पोखेला अथवा मुभ होला सो त्यसरी चाहिँ हामीले फ्लुइडलाई डिफाइन गर्न सक्छौँ है अ फ्लुइड इज सब्सटेन्स विच डिफर्म्स कन्टिन्युअसली अन्डर द एप्लिकेसन अफ सियर स्ट्रेस त्यसो भने सियर स्ट्रेस भने के हो भन्ने कुरा हामीले थाहा पाउनु पर्यो हैन यो पछि आउँछ सो डेफिनेसन अफ स्ट्रेस भने के हो त है सो स्ट्रेस इज डिफाइन्ड एज अ फोर्स पर युनिट एरिया एक्टिङ अन एन इन्फाइनाइटेसिमल सर्फेस एलिमेन्ट इन्फाइनाइटेसिमल भनेको चाहिँ एकदमै सानो इन्फाइनाइटली सानो भन्ने शब्द हो है यो इन्फाइनाइटेसिमल भनेको सो स्ट्रेस भनेको के हो हामीलाई थाहा छ त्यो पहिलेदेखि थाहा भएको कुरा फोर्स पर युनिट एरिया हो हैन एउटा कुनै युनिट एरिया इन्फाइनाइटेसिमल स्मल एरियामा चाहिँ हामीले फोर्स लगायो भने हैन त्यसलाई चाहिँ हामीले स्ट्रेस भन्छौँ है एकदम थाहा भएको कुरा हो स्ट्रेस र प्रेसरको डिफरेन्स के हो भनेर सायद हिजोको क्लासमा अगाडिको क्लासमा हामीले सानो डिस्कसन पनि गरेका थियौँ र मैले अघि पनि भने फ्लुइड मेकानिक्समा चाहिँ हामीले के गर्छौँ प्रेसरलाई र स्ट्रेसलाई करस्पोन्डिङली एउटै हो सिमिलर हो भनेर चाहिँ स्टडी गरिरहेका चाहिँ हुन्छौँ है सो स्ट्रेस ह्याभ बोथ म्याग्निट्युड एन्ड डिरेक्सन है स्ट्रेस भनेको स्केलर क्वान्टिटी होइन भेक्टर क्वान्टिटी हो है यसले के भन्यो है यसको स्ट्रेसको के हुन्छ म्याग्निट्युड पनि हुन्छ र डिरेक्सन पनि हुन्छ एन्ड द डिरेक्सन इज रिलेटिभ टु द सर्फेस अन विच द स्ट्रेस एक्ट र त्यो डिरेक्सन के हुन्छ भन्दाखेरि त्यो सर्फेसमा कसरी एक्ट गरिरहेको हुन्छ त्यसमा चाहिँ डिपेन्ड गर्छ है सो यो अगाडि हेरौँ सो स्ट्रेसलाई हामीले दुईवटा पार्टमा चाहिँ स्टडी गर्न सकिन्छ है सो दे आर नर्मल स्ट्रेस एन्ड टेन्जेन्सियल स्ट्रेस नामैमा क्लियर छ हैन नर्मल स्ट्रेस भनेको चाहिँ के भयो एउटा सर्फेसमा नर्मल्ली लागेको छ हैन नर्मल टु द सर्फेस स्ट्रेस लागेको छ भने हामी त्यसलाई नर्मल स्ट्रेस भन्छौँ जेनरली नर्मल स्ट्रेसलाई चाहिँ हामीले प्रेसर भनिरहेका हुन्छौँ है सायद यो फर्स्ट सेन्टेन्समा त्यही नै छ सो प्रेसर इज एन एक्जाम्पल अफ नर्मल स्ट्रेस यदि सर्फेसमा हैन एउटा कुनै सर्फेसमा चाहिँ नर्मल्ली है 90 डिग्रीमा भर्टिकल्ली चाहिँ लागिरहेको छ भने त्यसलाई हामी चाहिँ प्रेसर भन्छौँ हैन सिमिलरली टेन्जेन्सियल स्ट्रेस भनेको चाहिँ सियर स्ट्रेस हैन सर्फेसमा चाहिँ टेन्जेन्सियल्ली यसरी यो फिगरमा पनि हेर्न सकिन्छ है सो यसरी नर्मली लाग्यो भने हाम्रो नर्मल टु द सर्फेस भयो नर्मल स्ट्रेस भयो नर्मल स्ट्रेसलाई हामी प्रेसर भनिरहेका हुन्छौँ भने यदि त्यो सर्फेसको चाहिँ टेन्जेन्सियल्ली त्यो सर्फेसमा टेन्जेन्सियल्ली फोर्स लागिरहेको छ हैन भने चाहिँ त्यसलाई अथवा स्ट्रेस लागिरहेको छ भने त्यसलाई हामी के भन्छौँ टेन्जेन्सियल स्ट्रेस भन्छौँ र टेन्जेन्सियल स्ट्रेस भनेको अरू केही होइन सियर स्ट्रेस हो है यो चाहिँ हामीले याद गर्नु पर्यो सो नर्मल भनेको प्रेसर भयो टेन्जेन्सियल भनेको सियर स्ट्रेस भयो भने हामीले थाहा पाउनु पर्यो है
त्यही नै छ यसमा. सो प्रेसर इज एन एक्जाम्पल अफ नर्मल स्ट्रेस एन्ड एक्ट्स इनवार्ड टुवर्ड्स द सर्फेस एन्ड परपेन्डिकुलर टु द सर्फेस. त्यो भनेको प्रेसर भयो. शियर स्ट्रेस इज एन एक्जाम्पल अफ टेन्जेन्सियल स्ट्रेस, द्याट इज इट एक्ट्स एलोङ द सर्फेस प्यारलल टु द सर्फेस. होइन, सर्फेसको एलोङमा प्यारलली लाग्यो भने हामी त्यसलाई शियर स्ट्रेस भन्छौँ. सो फ्रिक्सन ड्यू टु भिस्कोसिटी इज द प्राइमरी सोर्स अफ शियर स्ट्रेस इन फ्लुइड. र फ्लुइडमा चाहिँ यदि रेस्ट छ भने पनि होइन, भिस्कोसिटीले चाहिँ क्रिएट गर्ने फ्रिक्सन शियर स्ट्रेसको एक्जाम्पल हो भनेको छ. योभन्दा अरू एक्जाम्पल हामी अब पछाडि हेरिहाल्छौँ. So one can construct a free body diagram of a little particle to visualize both the normal and shear stress acting on a body. र हामीले एउटा बडीमा होइन, एउटा वाटर एउटा सानो बडीमा चाहिँ प्रेसर कसरी लागिरहेको छ, स्ट्रेस कसरी लागिरहेको छ भनेर स्टडी गर्नु पर्यो भने हामी के गर्छौँ, फ्री बडी डायग्रामको सहायताले बनाउँछौँ. सायद फ्री बडी डायग्राम भनेको के हो त हामी सबैलाई थाहा छ, अगाडिको समयमा पढिसक्यौँ होइन. सो एउटा सानो फ्लुइड एउटा चाहिँ बडीलाई, फ्लुइडको बडीलाई भनौँ न होइन, त्यसमा चाहिँ यसरी है पार्टिकल यदि रेस्टमा छ भने त्यो फ्लुइडको पार्टिकल रेस्टमा छ, चल्या छैन होइन, ग्लासमा चाहिँ एउटा पानीको ग्लासमा पानी राख्यौँ, त्यसलाई मोसन बिना चाहिँ एक ठाउँमा थपक्क राख्यो भने त्यस्तो केसमा चाहिँ कस्तो फ्री बडी डायग्राम बनाउँछ भन्दाखेरि यसरी फर्स्ट फिगरले देखाइरहेको छ है. नर्मल्ली सबैतिर फोर्स प्रेसर स्ट्रेस लागिरहेको छ र बडीको सेल्फ वेटले, वाटरको सेल्फ वेट चाहिँ डाउनवर्ड तलतिर चाहिँ तानिरहेको छ, ग्राभिटीले तानिरहेको हुन्छ होइन. यो हामीलाई थाहा छ. अब त्यही कुरा चाहिँ यदि फ्लो पानी एउटा च्यानलमा, एउटा क्यानलमा चाहिँ पानी मुभ गरिरहेको छ, बगिरहेको पानी छ भने होइन, त्यसमा चाहिँ कस्तो प्रेसर डायग्राम बन्छ त्यसको भन्दाखेरि यस्तो किसिमको है, फ्री बडी डायग्राम फर अ फ्लुइड पार्टिकल इन मोसन. यसमा के हुन्छ, हाम्रो चाहिँ नर्मल स्ट्रेस पनि लागिरहेको हुन्छ, साथसाथै के हुन्छ, हाम्रो टेन्जेन्सियल स्ट्रेस अथवा चाहिँ शियर स्ट्रेस पनि लागिरहेको हुन्छ, साथसाथै हाम्रो ग्राभिटेसनल फोर्सले वेट अफ मास, त्यो पानीको चाहिँ वेटले पनि तल तानिरहेको चाहिँ हुन्छ. र त्यसको फ्री बडी डायग्राम यस्तो किसिमको बन्छ भनेर एकदम सिम्पल रूपमा यसमा देखाउन खोजियो. स्ट्रेसकै कन्टिन्यू गरौँ. सो फ्लुइड एट रेस्ट क्यानट रेसिस्ट अ शियर स्ट्रेस है. अब फ्लुइड एट रेस्ट, यदि फ्लुइड रेस्टमा छ होइन भने त्यसले चाहिँ के गर्छ, शियर स्ट्रेस रेजिस्ट गर्न सक्दैन. नर्मल स्ट्रेस रेजिस्ट गर्न सक्ला, ठिक छ, ओके, बट शियर स्ट्रेस चाहिँ त्यसले रेजिस्ट गर्दैन है. शियर स्ट्रेस लगाउने बित्तिकै के हुन्छ, त्यो फ्लुइड रेस्टमा बस्नै सक्दैन, त्यो मोसनमा गइहाल्छ है. सो व्हेन अ शियर स्ट्रेस इज एप्लाइड टु अ फ्लुइड एट रेस्ट, द फ्लुइड विल नट रिमेन एट रेस्ट बट विल मुभ बिकज अफ शियर स्ट्रेस. यो कुरा, यो लाइन याद गरौँ है. सो के हुन्छ, शियर स्ट्रेस फ्लुइडले तान्न सक्दैन. किन तान्न सक्दैन भन्दाखेरि शियर स्ट्रेस लाग्ने बित्तिकै फ्लुइड मुभ भइहाल्छ, रेस्टमा बस्न सक्दैन है. त्यो कुरा चाहिँ यसमा देखाउन खोजियो. यो भन्दा पनि म नेक्स्ट फिगरमा देखाउँछु है. सो अ फ्लुइड क्यान इजिली बी डिस्टिङ्ग्विस्ड फ्रम अ सोलिड बाई एप्लिकेसन अफ शियर स्ट्रेस. त्यो फ्लुइड हो कि होइन त भनेर कसरी छुट्याउने भन्दाखेरि त्यसमा शियर स्ट्रेस लगाइदिने. शियर स्ट्रेस लगाउँदाखेरि त्यो मोसनमा आयो भने त्यो फ्लुइड हो, मोसनमा गएन भने त्यो सोलिड हो. सिम्पल है. यो चाहिँ सोलिडको एक्जाम्पल देखाउन खोज्यो. एउटा डिफर्म रबर, एउटा रबरको चाहिँ एक्जाम्पल दियो अहिले है. एउटा रबरमा के गर्यो हामीले, शियर स्ट्रेस यसरी लगाइदियौँ भने त्यो रबर डिफर्म हुन्छ, आफ्नो सेप चाहिँ चेन्ज गर्ला त्यसले, तर त्यो फ्लो हुँदैन है. डिफर्म हुनु भनेको फ्लो हुनु होइन है. सिमिलर यसको एक्जाम्पल म अगाडि नेक्स्ट स्लाइडमा पनि देखाउँछु है. सो त्यसकै कन्टिन्यू छ. फ्लुइड एट रेस्ट यो अगाडिकै कुरा हो. फ्लुइड एट रेस्ट क्यानट रेसिस्ट अ शियर स्ट्रेस होइन, यो भनिहालेँ मैले. सो स्पेसिङ एन्ड ल्याटिट्युड अफ मोसन अफ मोलिक्युल इज लार्ज इन अ ग्यास, स्मल इन लिक्विड एन्ड एक्सट्रिमली स्मल इन अ सोलिड. के हुन्छ, हाम्रो सोलिडको त्यो मोलिकुलर पार्टिकल्सहरू होइन, सोलिडमा, लिक्विडमा र ग्यासमा चाहिँ के हुन्छ, ग्यास भन्ने बित्तिकै त्यसमा स्पेसिङ एकदमै धेरै हुन्छ, मोलिकुल बिचको चाहिँ स्पेसिङ अनि ल्याटिट्युड अफ मोसन. सिमिलरली लिक्विडमा थोरै हुन्छ र सोलिडमा त एक्सट्रिमली स्मल हुन्छ होइन, नगर्ने नै हुनसक्छ. सो इन्टरमोलिकुलर बोन्ड्स आर भेरी विक इन ग्यास, विक इन लिक्विड एन्ड भेरी स्ट्रङ इन सोलिड. हामीलाई थाहा छँदैछ होइन, मोलिकुलर बोन्ड हुन्छ नि होइन हरेक पार्टिकलको, भने ग्यासको एकदमै विक हुन्छ, लिक्विडको विकमा एकदमै विक, एकदम भेरी विक ग्यासमा हुने भयो, लिक्विडमा विक मात्र हुने भयो होइन, त्यसैले फ्लो भइरहेको हुन्छ दुइटा. र सोलिडमा चाहिँ एकदमै स्ट्रङ हुने भएको भएर, इन्टरमोलिकुलर बोन्ड एकदमै स्ट्रङ भएको भएर त्यो के हुन्छ, यत्तिकै फ्लो चाहिँ हुँदैन है. सो सोलिड इज भेरी कम्प्याक्ट एन्ड रिजिड इन फर्म. लिक्विड accommodates itself to the shape of its container and gas fills up the
होल अफ दि भेसल कन्टेनिङ इट। यो त हामीलाई थाहा छ होइन। सो लिक्विड के हुन्छ, सोलिड आफैमा कम्प्याक्ट हुन्छ, रिजिड फर्ममा हुन्छ। लिक्विडले जुन कन्टेनरमा फिल गर्यो त्यो कन्टेनरको सेप देखाउँछ भने ग्यासले के गर्छ, जुन कन्टेनरमा फिल गर्यो त्यो कन्टेनर पुरै भरि भएर फिल गरेर बस्दिन्छ है। यो चाहिँ डिफ्रेन्सेस अफ सोलिड, लिक्विड एन्ड ग्यास भनेर कहिलेकाहीँ 1-2 मार्क्सको क्वेसन सोधे पनि छ। त्यो सोधेको बेलामा यस्तो एउटा दुईटा यस्तो पोइन्ट्सहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। सो डिस्टिङसन बिट्विन सोलिड एन्ड फ्लुइड त्यही देखाउन खोजेँ है। मैले अहिलेको चित्र फेरि देखाउँछु भनेको थिएँ। सो सोलिडको डिस्टिङसन र फ्लुइडको डिस्टिङसन कसरी गर्ने भन्दाखेरि, सोलिड भन्यो भने क्यान रेसिस्ट एन्ड एप्लाइड सियर बाई डिफर्मिङ होइन। सोलिडमा हामीले सियर स्ट्रेस लगायो भने के हुन्छ, त्यो मुभ हुँदैन, तर त्यसले आफ्नो सेप डिफर्म गरेर रेसिस्ट गरिदिन्छ सियर स्ट्रेसलाई है। सो स्ट्रेस इज प्रोपोर्सनल टु स्ट्रेन। यो कुन ल हो, कसैले भन्नुहुन्छ? स्ट्रेस इज प्रोपोर्सनल टु स्ट्रेन के ल भनेर पढिएको थियो? हुक्स ल ल ठिक छ है, सबैलाई थाहा छ। सो हुक्स ल चाहिँ के गर्छ, यसले फलो गरिरहेको हुन्छ होइन सोलिडले। सो स्ट्रेस इज प्रोपोर्सनल टु स्ट्रेन। यसरी चाहिँ कुनै एउटा रबरलाई हामीले सियर स्ट्रेस यसरी लगायौँ भने त्यो के हुँदो रहेछ, रबरले आफ्नो सेप डिफर्म गर्छ तर यो फ्लो हुँदैन होइन। यसले के गरेको भन्दाखेरि त्यो सियर स्ट्रेसलाई यसले के गर्यो, रेसिस्ट गरेको डिफर्म भएर होइन। यो भनेको सोलिड भयो भने यो न्युमेरिकल भ्यालुहरू चाहिँ हामी पछाडि पढ्छौँ है, त्यही भएर मैले यसलाई फोकस गरेको छैन अहिले। अर्को छ अब फ्लुइड होइन। फ्लुइड चाहिँ के हुन्छ, डिफर्म्स कन्टिन्युअसली अन्डर एप्लिकेसन अफ सियर फोर्स होइन। फ्लुइड छ भने फ्लुइडमा हामीले यसरी सियर फोर्स लगाइयो भने त्यो के हुन्छ, डिफर्म हुन्छ होइन। डिफर्म हुन्छ र त्यो मुभ हुन्छ, फ्लो भइदिन्छ है। अगाडिको डिफर्मेसन रेसिस्ट गर्यो भने यसमा चाहिँ डिफर्म भइदिन्छ, फ्लो भइदिन्छ है। सो यो भयो सोलिड र लिक्विडलाई हामीले हुने तरिका है। यो अगाडि पनि भनेकै कुरा हो। सो अ लिक्विड टेक्स द सेप अफ द कन्टेनर होइन। इट इज इन एन्ड फर्म्स अ फ्री सर्फेस इन द प्रेजेन्स अफ ग्राभिटी है। लिक्विडलाई हामीले एउटा कुनै कन्टेनरमा यत्तिकै राख्न त मिल्दैन कतै पनि होइन, यत्तिकै चाहिँ हावामा छोड्न त मिल्दैन। सो एउटा कुनै कन्टेनरमा यसलाई फिल गर्यो भने लिक्विडले के गर्छ, त्यो कन्टेनरको सेप जे छ त्यही सेप चाहिँ यसले लिइदिन्छ र के गर्छ, माथिल्लो एउटा चाहिँ कम्प्याक्ट अथवा क्लोज्ड सर्फेस छैन भने माथि एउटा चाहिँ फ्री सर्फेस त्यसले क्रिएट गरेर बनाउँछ आफैले अन्डर दि प्रेजेन्स अफ ग्राभिटी। ग्राभिटी नै छैन भने हामीले त्यो स्पेस स्टेसनको चाहिँ भिडियोहरू हेर्नुभयो भने होइन, त्यहाँ पानीहरू खाएको भिडियो हेर्नु भने रमाइलो लाग्छ नि, पानी यतिकै हावामा घुमिरहन्छ घुमिरहन्छ भने ग्राभिटीको भएको खण्डमा है योले के गर्छ, सर्फेस यसरी है हाम्रो लिक्विडले चाहिँ के गर्छ, कन्टेनर फिल गर्छ र माथि एउटा फ्री सर्फेस जेनेरेट गरेर बस्छ है। त्यही कुरा चाहिँ ग्यासमा के हुन्छ भन्दाखेरि, यहाँ तलको फिगरमा हेरौँ, ग्यासमा चाहिँ ग्यास एक्सपान्ड्स अन्टिल इट इन्काउन्टर्स द वाल अफ द कन्टेनर एन्ड फिल्स द इन्टायर एभाइलेबल स्पेस। ग्यासेस क्यानट फर्म अ फ्री सर्फेस। तर ग्यासले के गर्छ भन्दाखेरि त्यो कन्टेनरलाई कम्प्लिटली फिल गर्छ, एउटा रेसिस्ट नआएसम्म होइन, वालको चाहिँ यो वाल कन्टेनरको वालको चाहिँ रेसिस्टेन्स नआएसम्म नभेटेसम्म त्यसले कन्टेनर फिल गर्छ र यसले के गर्छ, माथिको फ्री सर्फेस जेनेरेट गरेको थियो लिक्विडले भने यसले चाहिँ कोइला कम्प्लिटली हाम्रो कन्टेनरलाई फिल गर्छ र यति खाली नै खुल्ला नै छोड्ने हो भने यसले त्यसरी फ्री सर्फेस चाहिँ जेनेरेट गर्न सक्दैन है ग्यासले चाहिँ। सो ग्यास एन्ड भ्यापर आर अफन युज एज सिनोनिमस वर्ड र फ्लुइड मेकानिक्समा हामीले ग्यास भ्यापरलाई चाहिँ सिनोनिमस वर्ड हो भनेर युज गरिरहेका चाहिँ हुन्छौँ है। कहिले ग्यास भन्दैला कहिले भेपर भन्दैला हामी झुकिनु भएन। अब यो भयो फ्लुइडको होइन बेसिक डिफिनेसन्सहरू, फ्लुइडको, सोलिडको होइन, लिक्विडको चाहिँ हामीले डिफिनेसन र ग्यासको डिफिनेसन गऱ्यौँ भने अब जाउँ मेकानिक्समा। सो नेक्स्ट वाट इज मेकानिक्स, त्यसो भने मेकानिक्स भने के हो त है। सो मेकानिक्स इज एसेन्सियली द एप्लिकेसन अफ लज अफ फोर्स एन्ड मोसन होइन। फोर्स र मोसनको चाहिँ एप्लिकेसनको स्टडी गरियो भने हाम्रो त्यसलाई हामी मेकानिक्स भन्छौँ। सो पुटिङ इट टुगेदर, फ्लुइडलाई र मेकानिक्सलाई टुगेदर राखेर हेर्ने हो भने फ्लुइड मेकानिक्स इज द स्टडी अफ फ्लुइड आइदर इन मोसन है, यसलाई मोसनमा छ भने हामी फ्लुइड डाइनामिक्स भन्छौँ भने, अर एट रेस्ट है त्यसलाई चाहिँ हामी फ्लुइड स्ट्याटिक्स भन्छौँ। एन्ड द सब्सिक्वेन्ट इफेक्ट अफ द फ्लुइड अपन द बाउन्ड्रिज विच मे बी आइदर सोलिड सर्फेस अर इन्टरफेस विथ अदर फ्लुइड। यो भनेको फ्लुइड मेकानिक्सको बेसिक डिफिनेसन भयो। के रहेछ भन्दाखेरि स्टडी अफ फ्लुइड आइदर इन मोसन अर इन रेस्ट एन्ड द इफेक्ट, त्यसको इफेक्ट केमा भन्दाखेरि बाउन्ड्रीमा है। त्यो बाउन्ड्री चाहिँ आफ्नो सोलिड सर्फेस हुन सक्ला अथवा अर्कोको सब्सिक्वेन्ट लिक्विड अथवा चाहिँ फ्लुइड हुन सक्ला है। सो
फ्लुइड स्ट्याटिक्स अर हाइड्रोस्ट्याटिक्स। अब यसको चाहिँ क्लासिफिकेसन्स है, फ्लुइड मेकानिक्सको क्लासिफिकेसन हेर्ने हो भने फ्लुइड स्ट्याटिक्स अथवा यसलाई हाइड्रोस्ट्याटिक्स, यो वाटरको फ्लुइडमा कुरा गर्ने हो भने चाहिँ हाइड्रोस्ट्याटिक्स भन्ने भयो, होइन भने फ्लुइड स्ट्याटिक्सको मात्र कुरा भयो। सो इज द स्टडी अफ फ्लुइड एट रेस्ट, फ्लुइड रेस्टमा छ र त्यसको स्टडी गर्यो भने हामी त्यसलाई हाइड्रोस्ट्याटिक्स अथवा फ्लुइड स्ट्याटिक्स भन्छौँ। द मेन इक्वेसन रिक्वायर्ड फर दिस हाइड्रोस्ट्याटिक्सको लागि चाहिँ मुख्य इक्वेसन के हुन्छ भन्दाखेरि न्युटन्स सेकेन्ड ल फर नन एसिलरेटिङ बडी। न्युटन्सको सेकेन्ड ल युज हुन्छ, एप्लिकेसन हुन्छ कस्तो खाले बडीमा भन्दाखेरि एसिलरेसन नभएको बडीमा है, जसमा के हुनुभयो समेसन अफ फोर्सेस इक्वल्स टु 0 है। यो इक्वेसनले हामीले यसलाई एक्सप्रेसन गर्न सक्यो भने त्यो भनेको फ्लुइड स्ट्याटिक्स हो भनेर बुझ्न सकियो है। समेसन अफ फोर्सेस अल फोर्सेस इक्वल्स टु 0। सिमिलरली फ्लुइड डाइनामिक्स भनेको के हो भन्दाखेरि इज द स्टडी अफ फ्लुइड इन मोसन, मोसनमा भएको फ्लुइडको स्टडी। सो द मेन इक्वेसन रिक्वायर्ड फर दिस इज द न्युटन सेकेन्ड ल फर एसिलरेटिङ बडी है। र यसमा चाहिँ के हुन्छ मोसनमा छ, त्यसैले यसमा कुन इक्वेसन युज गर्छौँ भन्दाखेरि समेसन अफ फोर्स इक्वल्स टु मास इन्टु एसिलरेसन है। यो चाहिँ इक्वेसन हामीले युज गरिरहेका हुन्छौँ फ्लुइड डाइनामिक्समा। सो इन अदर वर्ड, अब त्यसैको कुरा हो, फ्लुइड मेकानिक्स इज द ब्रान्च अफ इन्जिनियरिङ साइन्स विच डिल्स विथ द बिहेभियर अफ फ्लुइड अन्डर द कन्डिसन अफ रेस्ट एन्ड मोसन होइन। अर्को वर्डमा फ्लुइड मेकानिक्सलाई डिफाइन गर्ने भने इट इज द ब्रान्च अफ इन्जिनियरिङ साइन्स विच डिल्स विथ द बिहेभियर अफ फ्लुइड अन्डर द कन्डिसन अफ रेस्ट एन्ड मोसन है। यसलाई पनि हामीले डिफाइन गर्न सकिन्छ। इट इज डिभाइडेड इन्टु 3 पार्ट होइन, स्ट्याटिक्स, काइनेमेटिक्स एन्ड डाइनामिक्स है। यो थाहा छँदैछ। सो स्ट्याटिक्स भनेको स्टडी अफ इनकम्प्रेसिबल फ्लुइड under static condition is called hydrostatics, and that dealing with the compressible static gases is termed as aerostatics है। यो चाहिँ हेरौँ है। सो इनकम्प्रेसिबल फ्लुइड छ है, जुन कम्प्रेस हुँदैन फ्लुइडहरूलाई, त्यो फ्लुइड हामीले चाहिँ कम्प्रेस गऱ्यौँ, त्यो कम्प्रेस गर्दाखेरि पनि कम्प्रेस हुँदैन भने त्यस्ता फ्लुइडको चाहिँ स्ट्याटिक कन्डिसनमा स्टडी गऱ्यो भने हामी हाइड्रोस्ट्याटिक्स भन्छौँ होइन। र कम्प्रेसिबल स्ट्याटिक ग्यासेसको कुरा गऱ्यौँ भने होइन, त्यसलाई चाहिँ हामी एरोस्ट्याटिक्स भनिरहेका हुन्छौँ। सिमिलरली काइनेमेटिक्सको कुरा छ। सो डिल्स विथ द भेलोसिटिज, एसिलरेसन एन्ड द प्याटर्न अफ फ्लो ओन्ली है। काइनेमेटिक्सले के गर्छ भन्दाखेरि भेलोसिटी, एसिलरेसन र फ्लोको कुरा गर्छ, तर यसमा लाग्ने फोर्स अर इनर्जी कजिङ भेलोसिटी एन्ड एसिलरेसन आर नट डेल्ट हियर है। यो कुरा चाहिँ याद गरौँ, फोर्स र इनर्जी चाहिँ हामीले काइनेमेटिक्समा डिल गर्दैनौँ है। मुभमेन्टको चाहिँ डिल गर्छौँ होइन, त्यसमा भेलोसिटीको, एसिलरेसनको र प्याटर्न अफ फ्लोको चाहिँ हामी डिल गरिरहेका हुन्छौँ भने त्यसमा लाग्ने फोर्स र इनर्जीले गर्दाखेरि हुने भेलोसिटी, एसिलरेसन त्यो चाहिँ हामी डिल गर्दैनौँ काइनेमेटिक्समा। तर त्यसको जस्ट अपोजिट डाइनामिक्समा चाहिँ के गर्छौँ, भेलोसिटी, एसिलरेसनको डिल गर्छौँ। कसरी भन्दाखेरि फोर्स र इनर्जीले पनि लग्ने, त्यसमा कज गर्ने इफेक्ट सहितको हामी डिल चाहिँ गर्छौँ डाइनामिक्समा है। सो डाइनामिक्स डिल्स विथ द रिलेसन बिट्विन भेलोसिटिज, एसिलरेसन अफ फ्लुइड विथ द फोर्सेस अफ इनर्जी कजिङ देम है। यो चाहिँ बेसिक डिफिनेसन्सहरू भयो। सो एप्लिकेसन त अहिले नै भनिहाल्यो, सबै ठाउँमा चाहिँ फ्लुइड मेकानिक्सको एप्लिकेसन छ होइन, एउटामा मात्र होइन। हामीले फ्लुइड मेकानिक्सको एप्लिकेसन जताततै देख्न सक्छौँ। सो सिम्पल हेर्ने हो भने ब्रिदिङ होइन, हाम्रो बडीको कुरा गर्ने भने सास फेर्दाखेरि पनि फ्लुइड मेकानिक्सको प्रिन्सिपलहरू युज भइरहेछ होइन, अथवा युज हुन्छ। सिमिलरली ब्लड फ्लो, स्विमिङ, पम्प्स, फ्यान, टर्बाइन्स, एयरप्लेन्स है, सिप, रिभर, विन्डमिल, पाइप, मिसाइल्स, आइसबर्ग, इन्जिन, फिल्टर, जेट, स्प्रिङ्कल टु नेम अ फ्यु। भनेपछि फ्लुइडको डाइरेक्ट रिलेसन भएका होइन, फ्लुइड भन्दा वाटर, एयर अथवा चाहिँ फ्लुइड, लिक्विड र ग्यासको डाइरेक्ट रिलेसन भएका सबै कम्पोनेन्टमा चाहिँ फ्लुइड मेकानिक्सको स्टडी गर्न सकिन्छ है। यसको एप्लिकेसन सबै ठाउँमा हुन्छ भनेर यसले देखाउनु खोज्यो। अब अलिकति अगाडि बढौँ, नेक्स्ट टपिकमा जाउँ है। सो कन्टिनम अफ फ्लुइड, म हिजोको क्लासमा, यो पछि क्लासमै पनि भनौँला भनेको थिएँ। कन्टिनम अफ फ्लुइड पढ्ने भने यो त एउटा स्लाइडमा यसलाई कभर गर्न सकिँदैन, मोर देन 10-15वटा स्लाइड होला। यसमा थोरै सेल्फ स्टडी थोरै आफूले पनि गर्नुहोस् है, मैले अहिले नै भने। सो कन्टिनम अफ फ्लुइड भने के हो त, त्यसबारेमा हेरौँ है। सो अल्दो फ्लुइड्स कन्सिस्ट अफ डिस्क्रिट मोलिक्युल्स होइन, फ्लुइड भन्ने बित्तिकै के हुन्छ, हाम्रो सोलिड जस्तो एकदम कम्प्याक्ट भएर एकै ठाउँमा बसेको मोलिक्युल त हुँदैन होइन। फ्लुइड भनेको लिक्विड र ग्यास हो भनिसक्यो हामीले। लिक्विडमा अलिकति फिटा हुन्छ, ग्यासमा त धेरै नै टाढा टाढा चाहिँ मोलिक्युल्सहरू भइरहेको हुन्छ है। सो फ्लुइडलाई चाहिँ के गर्छौँ भन्दाखेरि हामीले फ्लुइडको स्टडी गर्दाखेरि चाहिँ हामीले के भनेर स्टडी गर्छौँ भन्दा
So analysis of the fluid flow problem is made by a concept that treats fluid as a continuous media. है यो कुरा याद गर्नु होला. So though discrete molecules छ, फिटा molecules छ, टाढा molecules छ हैन फ्लुइडमा, तर पनि हामीले के गर्छौं भन्दाखेरि फ्लुइड मेकानिक्सको स्टडी गर्दाखेरि चाहिँ है एनालाइसिस गर्दाखेरि चाहिँ हामीले फ्लुइडलाई चाहिँ एउटा कन्टिन्युअस मिडियम हो भनेर हामी स्टडी गरिरहेका हुन्छौं है. यही प्रिन्सिपललाई चाहिँ हामी कन्टिन्युम अफ फ्लुइड भन्ने हो. अगाडि हेरौं. सो all voids or cavities, microscopic or macroscopic, which may occur in fluids are ignored. के गरिन्छ भन्दाखेरि जतिसुकै भोइड्सहरु छ, खाली ठाउँ छ, क्याभिटिजहरु छ हैन, लार्ज स्केलमा होस् अथवा स्मल स्केलमा होस्, ती सबै भोइड्सहरु क्याभिटिजहरुलाई हामीले के गर्छौं इग्नोर गर्छौं है एनालाइसिसको बेलामा फ्लुइड मेकानिक्स पढ्दाखेरि है. So the physical properties of the fluid are then continuous from point to point and can be expressed by continuous algebraic function of space and time coordinates है. यसरी भोइड्स क्याभिटिजहरुलाई हामीले इग्नोर गर्ने बित्तिकै हैन हटाएर एनालाइसिस गर्छौं भनिसक्यौं र यसरी हटाउने बित्तिकै के हुन्छ त्यो फिजिकल प्रोपर्टी अफ फ्लुइड चाहिँ एउटा कन्टिन्युअस हुन्छ. एउटा कन्टिन्युअस मिडियमको रूपमा चाहिँ हामीले त्यसलाई स्टडी गर्छौं हैन. ताकि कन्टिन्युअस मिडियमको रूपमा स्टडी गर्नको लागि हामीले कन्टिन्युअस एल्जेब्रिक फंक्सन इन टर्म्स अफ स्पेस एन्ड टाइम चाहिँ त्यसमा एप्लिकेसन गर्न सकिन्छ है. त्यसैले हामी के गर्छौं फ्लुइडलाई चाहिँ एउटा कन्टिन्युअस मिडियम हो भनेर एज्युम्सन गरेर अगाडि बढिरहेका हुन्छौं है. So in other words, the fluid properties are treated to be same at a point and identical in all direction from specified point हैन. त्यो फ्लुइडको प्रोपर्टिज चाहिँ कुनै एउटा पोइन्टमा र कुनै एउटा त्यसपछि रिलेटेड सबै डिरेक्सनमा चाहिँ सिमिलर सेमै हुन्छ भनेर हामी स्टडी गरिरहेका हुन्छौं. त्यही रूपमा ट्रिट गरिरहेका हुन्छौं है. सो अ कन्टिन्युअस एन्ड होमोजिनियस फ्लुइड मिडियम इज कल्ड कन्टिनम है. यस्तो चाहिँ कन्टिन्युअस र होमोजिनियस एउटै क्यारेक्टरिस्टिक्स भएको एउटै प्रोपर्टी भएको मिडियमलाई चाहिँ हामी कन्टिनम भन्छौं है. र यही प्रिन्सिपलमा बेस भएर हामी स्टडी गर्दै अगाडि बढ्ने हो है. सो फ्रम दिस भ्यू पोइन्ट द ओभरअल प्रोपर्टिज एन्ड द बिहेभियर अफ फ्लुइड क्यान बी स्टडीड विदाउट रिगार्ड फर इट्स एटोमिक एन्ड मोलिकुलर स्ट्रक्चर है. यो भ्यू पोइन्टले गर्दाखेरि चाहिँ त्यसको मोलिकुलर एटोमिक स्ट्रक्चर जस्तोसुकै भए पनि हामीले फ्लुइडको स्टडी गर्दाखेरि त्यो चाहिँ एउटा कमन होमोजिनियस मिडियम हो, एउटा कमन कन्टिनम हो भनेर स्टडी गर्न सकिन्छ है. सो यसलाई चाहिँ हामी फ्लुइड कन्टिनम अफ फ्लुइड भन्छौं र यसरी स्टडी गर्नेलाई प्रिन्सिपललाई हामी कन्टिनम अफ फ्लुइड भनिरहेका हुन्छौं है. यो चाहिँ एकदमै बेसिक कुरा भयो. यसमा मैले के भन्न खोजेँ भन्दाखेरि थोरै थप्दिएँ है. मैले तपाईलाई स्लाइडमा पछि दिन्छु. स्टडी गर्नु होला थोरै यसको बारेमा कन्टिनमको बारेमा है. यतिले मात्र पुग्दैन कन्टिनमको बारेमा. यसमा चाहिँ हामीले ल्याम्डा हैन न्युट्स नम्बर भन्नेहरु छन्, के न्युट नम्बर भन्नेहरु छन्. त्यो बारेमा अलिकति पछाडी म स्लाइडमा देखाउला. मैले अहिले चाहिँ प्रिपेयर गरेको छैन. त्यसको बारेमा थोरै एकचोटि सर स्टडी गर्नुस् है त तपाईहरुले पनि. नेक्स्ट डेमा चाहिँ अझै डिस्क्राइब गरौँला कन्टिनम अफ फ्लुइडको बारेमा. अब अगाडि बढौँ है. च्याप्टर 1 मा छौं प्रोपर्टिज अफ फ्लुइड. फ्लुइड भन्ने बित्तिकै हामीले विभिन्न कुरा गरिसक्यौं हैन. सो फ्लुइड भन्ने बित्तिकै अब के गर्छौं त्यसको डिफरेन्ट प्रोपर्टिजहरु हुन्छन् र ती डिफरेन्ट प्रोपर्टिजहरु के छन् त भन्ने कुरा हामीले स्टडी गर्नुपर्ने हुन्छ है. त्यही कुरा चाहिँ अबको नेक्स्ट स्लाइडहरुमा हामी कुरा गर्छौं. सो एभ्री फ्लुइड हैज सर्टेन क्यारेक्टरिस्टिक्स बाइ मिन्स अफ व्हिच इट्स फिजिकल कन्डिसन मे बी डिस्क्राइब हैन. सबै फ्लुइडको चाहिँ आफ्नो सर्टेन क्यारेक्टरिस्टिक्स छ जसले चाहिँ त्यसलाई हामीले त्यसको फिजिकल कन्डिसनलाई हामी डिस्क्राइब गर्न सक्छौं. सो such characteristics are called properties of fluid. र त्यस्ता क्यारेक्टरिस्टिक्सलाई हामी properties of fluid भनेर पढिरहेका हुन्छौं है. र यसमा जान्न पर्ने 3-4 वटा कुराहरु छन्. पहिलो चाहिँ सिस्टम है. सिस्टम भन्ने कुरा हामी सबैलाई थाहा होला, सायद पहिले पनि पढे हो. सो अ प्रिस्क्राइब एन्ड आइडेन्टिफाएबल क्वान्टिटी अफ म्याटर द्याट इज फ्लुइड. अब हामीले फ्लुइडको कुराहरु छन्, म्याटर भन्ने चाहिँ फ्लुइडको कुरा छौं. हुज क्यारेक्टरिस्टिक्स आर अन्डर इन्भेस्टिगेसन है. एउटा प्रिस्क्राइब आइडेन्टिफाएबल क्वान्टिटी अफ म्याटर जसको चाहिँ हामीले स्टडी गर्दै छौं अनि जसको क्यारेक्टरिस्टिक्सहरु हामी बसेर यो स्टडी गर्दै छौं भने त्यसलाई हामी सिस्टम भन्छौं है. सिमिलरली प्रोपर्टी. सो एनी क्यारेक्टरिस्टिक्स अफ अ सिस्टम द्याट क्यान बी युज्ड टु डिफाइन इट्स स्टेट. एउटा त्यसको स्टेटलाई डिफाइन गर्न सक्ने क्यारेक्टरिस्टिक्सहरुलाई हामी प्रोपर्टी भनिरहेका हुन्छौं. प्रोपर्टी पनि दुई किसिमको हुन्छ. एउटा इन्टेन्सिभ प्रोपर्टी भन्छ, अर्को एक्सटेन्सिभ प्रोपर्टी हुन्छ है. सो इन्टेन्सिभ प्रोपर्टी भनेको प्रोपर्टी हुज म्याग्निट्युड इज इन्डिपेन्डेन्ट अफ द एमाउन्ट अफ म्याटर लाइक प्रेसर, टेम्परेचर, मास, डेन्सिटी एसेट्रा है. त्यो प्रोपर्टी
जुन चाहिँ म्याटरको चाहिँ एमाउन्टमा चाहिँ डिपेन्डेन्ट हुँदैन, इन्डिपेन्डेन्ट छ होइन, एमाउन्ट अफ म्याटरकोसँग मतलब गर्दैन भने त्यस्तो प्रपर्टीलाई हामी इन्टेन्सिभ प्रपर्टी भन्छौँ है, जसमा चाहिँ प्रेसर, टेम्परेचर, मास, डेन्सिटी एसेट्रा चाहिँ पर्छ है। भने एक्सटेन्सिभ प्रपर्टी भनेको त्यस्तो द property whose magnitude is related to the total mass of the system। त्यो म्याटरसँग चाहिँ एमाउन्ट अफ म्याटरसँग चाहिँ डाइरेक्टली रिलेट हुने प्रपर्टिजहरूलाई हामी एक्सटेन्सिभ प्रपर्टिज भन्छौँ। जस्तो यसमा के पर्यो भन्दा एउटा मास, वेट, भोल्युम चाहिँ यसभित्र पर्दो रहेछ है। यो भयो इन्टेन्सिभ प्रपर्टी र एक्सटेन्सिभ प्रपर्टीका कुराहरू। अगाडि बढौँ है त। अब सबै प्रपर्टीहरू हामी डिटेलमा पढ्छौँ, सबै कुरा पढ्छौँ र तपाईँहरू सायद एउटा नोट कपी अथवा केही लिएर बस्नु होला है। र यो प्रपर्टीहरू अब डेरिभेसनहरू आउँछन् होइन, फर्मुलाजहरू आइरहेको हुन्छ, यसो नोट डाउन गर्दै गर्दै जानु होला है, पछि न्युमेरिकल्सहरूमा चाहिँ काम लाग्छ। सो पहिलो प्रपर्टी छ प्रपर्टी अफ फ्लुइड भन्ने हामी पहिलो कुरा गर्छौँ डेन्सिटी अर मास डेन्सिटी है। डेन्सिटी पनि दुई प्रकारको हुन्छ, एउटा मास डेन्सिटीको छ, अर्को चाहिँ नेक्स्टमा हेरिहाल्छौँ। सो पहिलो छ डेन्सिटी है। सो यो डेन्सिटी भने के हो त, हामीलाई सायद सबैलाई भनिराख्नु पर्ने कुरै होइन होइन, सबैलाई थाहा छ। सो एमाउन्ट अफ फ्लुइड कन्टेन्ट इन अ गिभन भोल्युम एन्ड इज डिफाइन्ड एज द मास पर युनिट भोल्युम होइन। एउटा फ्लुइड एउटा गिभन भोल्युममा कति छ त होइन भन्ने कुरा नै हाम्रो डेन्सिटी हो। र यसलाई कसरी डिफाइन गरिन्छ भन्दाखेरि मास अफ फ्लुइड पर भोल्युम अफ फ्लुइड, पर युनिट भोल्युम अफ फ्लुइड। अनि एक युनिट भोल्युममा कति त्यो फ्लुइडको मास कति अट्छ त भन्ने कुरा नै त्यसको डेन्सिटी हो है। जेनरली हामीले रोले डिनोट गरेर आउँछौँ है, रोले डिनोट गर्छौँ। सो रो इक्वल्स टु मास अफ फ्लुइड बाई भोल्युम अफ फ्लुइड, यो त सबैलाई थाहा छ है। सो द डेन्सिटी अफ फ्लुइड डिमिनेसेस विथ राइज अफ टेम्परेचर। अब फ्लुइडको कुरा हेर्ने हो भने सोलिडको त लगभग कन्सट्यान्टै हुन्छ होइन, तर फ्लुइडको कुरा गर्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि जति टेम्परेचर बढ्दै बढ्दै गयो के हुन्छ, यसको डेन्सिटी चाहिँ घट्दै घट्दै गइरहेको हुन्छ है। किन होला तपाईँहरूलाई थाहा छ है, तर यसको एक्सेप्सन एउटा मात्र छ, त्यो भनेको वाटर है। वाटर चाहिँ 4 डिग्री सेन्टिग्रेडमा सबैभन्दा म्याक्सिमम हुन्छ वाटरको डेन्सिटी होइन। 4 भन्दा तल घट्यो भने पनि डेन्सिटी घट्दै घट्दै जान्छ, 4 बाट बढायो भने पनि टेम्परेचर बढायो भने पनि घट्दै घट्दै जान्छ होइन, यो कुरा हामीलाई थाहा छँदैछ। सो द मास डेन्सिटी अफ वाटर एट 4 डिग्री सेन्टिग्रेड इज 1000 kg per meter cube है। तपाईँहरूलाई कसैले वाट इज द मास डेन्सिटी अफ वाटर भनेर सोध्यो भने है, तपाईँले के भन्नुपर्छ भन्दाखेरि 1000 kg per meter cube एट 4 डिग्री सेन्टिग्रेड भन्न चाहिँ छुटाउनु हुन्न। खासमा हामीले अब जेनरलाइज गरेर 1000 भनेर पढिरहेछौँ पहिलेबाट होइन, तर त्यो 1000 चाहिँ के हुन्छ भन्दाखेरि 4 डिग्री सेन्टिग्रेडको बेलामा चाहिँ 1000 हो होइन। 4 भन्दा तल भयो भने पनि त्यो 1000 भन्दा थोरै घट्छ, र 4 डिग्री सेन्टिग्रेड भन्दा माथि गयो भने पनि त्यो 1000 भन्दा थोरै घटिरहेको चाहिँ हुन्छ है। यो कसैले त्यही भएर कसैले तपाईँलाई वाट इज द डेन्सिटी अफ वाटर भनेर सोध्यो भने यो चाहिँ 4 डिग्री सेन्टिग्रेडमा चाहिँ 1000 डिग्री हो, के अरे 1000 kg per meter cube हो भन्नु होला है त। एन्ड फर एयर, अब यो वाटरको कुरा भयो भने एयरको कुरा एट 20 डिग्री सेन्टिग्रेड। एयरमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि रुम टेम्परेचरमा भन्छौँ है, स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसर भनिरहन्छौँ नि, एसटिपी भनेर। सो एसटिपीको कुरा गर्ने भने 20 डिग्री सेन्टिग्रेड एन्ड एटमोस्फेरिक प्रेसरमा हाम्रो एयरको चाहिँ मास डेन्सिटी कति हुँदो रहेछ भन्दाखेरि इज 1.24 kg per meter cube। यो दुईवटा डाटा चाहिँ याद गर्नु होला, एउटा यो एउटा चाहिँ वाटरको यो है, यो दुईवटा डाटा चाहिँ तपाईँले याद गर्नु होला। सो मास डेन्सिटी भनेको के रहेछ भन्दाखेरि द मास पर युनिट भोल्युम है इज कल्ड मास डेन्सिटी। त्यसरी अगाडि जाउँ। अब अर्को छ स्पेसिफिक वेट अर वेट डेन्सिटी है। अहिलेको मास डेन्सिटी थियो भने यो चाहिँ के हुन्छ, वेट डेन्सिटी हुन्छ है। नेक्स्ट प्रपर्टी। सो वेट डेन्सिटी भनेको के हो, सिम्पल रूपमा भन्दाखेरि अहिलेको मास लिएर गरिएको थियो भने यसमा के गर्छौँ, वेट लिएर चाहिँ पर युनिट भोल्युममा हामी नाप्छौँ होइन, त्यसलाई नै हामी वेट डेन्सिटी भन्छौँ। सो स्पेसिफिक वेट अफ द फ्लुइड इज इट्स वेट पर युनिट भोल्युम। अहिलेको मास पर युनिट भोल्युम थियो भने यो हुन्छ वेट पर युनिट भोल्युम है। सो डब्लु इक्वल्स टु, यसलाई हामीले डब्लुले डिनोट गरिरहेछौँ। डब्लु इक्वल्स टु अब तपाईँले जे यस्तो है, अब एक्जामिनेसनमा अथवा तपाईँले लेख्दाखेरि नोटहरू बनाउँदाखेरि यसको हार्ड एन्ड फास्ट यही नै हुनुपर्छ भन्ने हुँदैन होइन। नोटेसनहरू जेनरली धेरै जस्तो नोटेसन चाहिँ सेम छ
हैन त्यही नै हुन्छ नत्र भने कतितिर चाहिँ यसलाई एसडब्ल्यू भनेर देखाइरहेको हुन्छ कतिलाई डब्ल्यू मात्र भनिरहेको हुन्छ हैन कसैलाई एसए भन्छ कसैलाई ए मात्र भनिरहेको हुन्छ त्यसैले तपाईँले यो नोटेसन जेसुकै गर्न सक्नुहुन्छ है एक्जामिनेसन पोइन्टमा पनि तर चाहिँ के भनिदिनुपर्छ भन्दाखेरि तलतिर चाहिँ वेयर हैन यो भनेको यसको नोटेसन डब्ल्यू भनेको यो हो भनेर भनिदिनु पर्ने हुन्छ है पछि एक्जामलाई पनि मैले भने सो डब्ल्यू इक्वल्स टु वेट अफ फ्लुइड बाई वेट अफ भोल्युम अफ फ्लुइड हैन उतापट्टिको मास बाई भोल्युम थियो नि यो भनेको वेट बाई भोल्युम हो हामीलाई वेट भनेको थाहा छ मास इन्टु जी हैन एक्सिलरेसन ड्यु टु ग्राभिटी सो यो बाई भोल्युम भनेको रो इन्टु जी र रिलेसन सिम्पल रिलेसन हेर्ने हो भने डब्ल्यू र रोको रिलेसन यहाँबाट देखिहाल्छौँ डब्ल्यू इक्वल्स टु रो इन्टु जी गऱ्यो भने हाम्रो स्पेसिफिक डेन्सिटी आउँदो रहेछ है यो थाहा छ यो भनिराख्नुपर्ने कुरा होइन सो product of its mass and the local gravitational acceleration हैन त्यो भनेको वेट हो है सो युनिट अफ मेजरमेन्ट अफ स्पेसिफिक वेट इज न्युटन पर मिटर क्युब है यो याद गर्नु होला उतापट्टिको केजी पर मिटर क्युब थियो होला हैन यतापट्टिको हेर्नु भने केजी पर मिटर क्युब थियो डेन्सिटीको युनिट भने युनिट चाहिँ बिर्सिनु हुन्न है हामीले एकदमै इन्जिनियरिङ स्टुडेन्ट हो हामी सबैजना सो यो युनिट नट ओन्ली यसमा मात्र होइन सबै कुरामा युनिट चाहिँ यो सब्जेक्टमा मात्र होइन कि सबै सब्जेक्टमा युनिट लेख्न चाहिँ नबिर्सिनु होला अझ स्पेसिफिक भन्ने भने एक्जामिनेसनमा तपाईँले के भन्छ न्युमेरिकल गर्नुहुन्छ हैन नम्बर लेख्नुहुन्छ अनि धेरैले चाहिँ युनिट लेख्ने बिर्सिदिनुहुन्छ युनिट नलेखेको खण्डमा कुनै कुनै टिचरले त सबै नम्बर पनि काटिदिरहेको हुन्छ फेरि है सो युनिट चाहिँ एकदमै मस्ट लेख्न नबिर्सिनु होला सो फर प्योर वाटर अन्डर स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर of 760 mm of mercury at mean sea level and temperature of 4 degrees centigrade, the specific weight is 9810 Newton per meter cube. है स्ट्यान्डर्ड टेम्परेचर प्रेसरमा हुनुपर्छ यो चाहिँ हैन सो 4 डिग्री सेन्टिग्रेड वाटरको स्पेसिफिक वेट अथवा वेट डेन्सिटीको कुरा गर्ने हो भने कति हुँदो रहेछ भन्दा 9810 न्युटन पर मिटर क्युब है 9.81 हो नि त हैन जी को भ्यालु त्यसैले चाहिँ 1000 × 9.81 गर्दाखेरि 9810 हुन्छ त्यो हामीलाई थाहा छ रहेछ है सो फर सी लेभल द स्पेसिफिक वेट इक्वल्स टु अब सी लेभलमा हैन त्यो प्रेसर चेन्ज हुँदाखेरि चाहिँ स्पेसिफिक वेट चाहिँ कन्स्ट्यान्ट हुन्छ भन्ने हुँदैन हाम्रो टेम्परेचर प्रेसरले चाहिँ फरक परिरहेको चाहिँ हुनसक्छ है सो सी लेभलमा स्पेसिफिक वेट चाहिँ इक्वल्स टु 10,000 देखि 10,105 न्युटन पर मिटर क्युबसम्म चाहिँ यो चेन्ज भइरहेको हुन्छ 4 डिग्री सेन्टिग्रेड बाहेक अन्य टेम्परेचरको वाटरहरूको लागि है त सो एयर हेज स्पेसिफिक वेट अफ 11.9 न्युटन पर मिटर क्युब एट 15 डिग्री सेन्टिग्रेड टेम्परेचर एन्ड स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर र वेट डेन्सिटी अफ एयरको कुरा गर्ने हो भने कति हुँदो रहेछ 11.9 न्युटन पर मिटर क्युब है अगाडिको 1 पोइन्ट कति थियो 24 × 9.81 गर्यो भने सायद 11.9 आउँछ होला अथवा यस्तै हाराहारी आउँछ है सो चेन्जेस फ्रम प्लेस टु प्लेस डिपेन्डिङ अपन दि चेन्जेस इन जी र जी को भ्यालु त के छ कन्स्ट्यान्ट त छैन सबै ठाउँमा हैन सो जी को भ्यालु चेन्ज आएसँगै वेट डेन्सिटीको भ्यालुमा चेन्ज आउँदो रहेछ यो कुरा हामीले थाहा पाउनु पर्यो र यो दुईटाको बेसिक डिफिनेसन हामीलाई थाहा भइहाल्यो हैन एउटा मास पर युनिट भोल्युम अर्को वेट पर युनिट भोल्युम त्यसैगरी अर्को छ अब स्पेसिफिक भोल्युम है सो स्पेसिफिक भोल्युम रिप्रेजेन्ट्स द भोल्युम पर युनिट मास अफ फ्लुइड अहिलेको ठ्याक्कै अपोजिट हैन अहिलेको स्पेसिफिक वेट थियो स्पेसिफिक डेन्सिटी थियो हैन यो चाहिँ के हो स्पेसिफिक भोल्युम हो यो चाहिँ के हुन्छ भोल्युम अफ फ्लुइड बाई मास अफ फ्लुइड है यो भनेको ठ्याक्कै के हो मास डेन्सिटीको रेसिप्रोकल है अर्को प्रोपर्टी हुन्छ स्पेसिफिक भोल्युम यो भनेको भोल्युम अफ फ्लुइड बाई मास अफ फ्लुइड भयो इट इज रिभर्स अफ द मास डेन्सिटी है स्पेसिफिक भोल्युमलाई चाहिँ 1 बाई डेन्सिटीले हामीले डिनोट गर्न सकिन्छ सो कन्सेप्ट अफ स्पेसिफिक भोल्युम इज फाउन्ड मोर युजफुल इन द स्टडी अफ फ्लो अफ कम्प्रेसिबल फ्लुइड र स्पेसिफिक भोल्युम जेनरली अब हामीले धेरै फ्लुइड मेकानिक्समा धेरै युज चाहिँ गर्दैनौँ कस्तो बेलामा युज गर्छ भन्दाखेरि कम्प्रेसिबल फ्लुइडको स्टडी गर्ने बेलामा है यो चाहिँ हामीले स्पेसिफिक भोल्युमको कन्सेप्टहरू युज गरिरहेका हुन्छौँ अगाडि जाउँ अर्को छ स्पेसिफिक ग्राभिटी है सो रेसियो अफ स्पेसिफिक वेट or mass density of fluid to the specific weight or mass density of a standard fluid is called specific gravity. यो भनेको स्पेसिफिक ग्राभिटी भनेको के भन्दाखेरि एउटा स्ट्यान्डर्ड फ्लुइडको कम्पेरिजनमा हामीले हेरिरहेका हुन्छौँ है र स्ट्यान्डर्ड फ्लुइड हामीले जेनरली के लिन्छौँ भन्दाखेरि वाटरलाई चाहिँ हामीले स्ट्यान्डर्ड फ्लुइड भनेर हामीले लिइरहेका हुन्छौँ है सो स्ट्यान्डर्ड फ्लुइडको रेस्पेक्टमा त्यो फ्लुइडको
डेन्सिटी जे छ त्यसलाई चाहिँ हामी स्पेसिफिक ग्राभिटी भन्छौँ है। जेनरल एसएलले डिनोट गरिरहेको छ। यसलाई मैले अघि नै भनिहालेँ, जेले पनि डिनोट गर्न सक्नुहुन्छ है। तर के भन्नु पऱ्यो, तल यो भनेको यसको डिनोटेसन, यो भनेको यो हो भनेर लेखिदिन चाहिँ सक्नु पऱ्यो है। सो यो के हुन्छ, अब स्पेसिफिक अरू सबैको युनिट थियो, याद गर्नुभयो होला, तर स्पेसिफिक ग्राभिटीको युनिट हुँदैन। किन हुँदैन भन्दाखेरि यो त रेसियो अफ यो सिमिलरको युनिट भएको क्वान्टिटीको चाहिँ यो के हो, रेसियो हो। त्यसैले यसको डाइमेन्सन चाहिँ हुँदैन होइन, काटिने भयो। अब जस्तै वेट अफ लिक्विड पनि केजी पर मिटर क्युबमै होला होइन, अथवा न्युटन पर मिटर क्युबमै होला। वेट डेन्सिटी अफ वाटर पनि न्युटन पर मिटर क्युबमै हुन्छ। सो दुइटाको युनिट काटिन्छ, त्यसैले इट इज डाइमेन्सनलेस एन्ड हेज नो युनिट है। स्पेसिफिक ग्राभिटीको युनिट चाहिँ हुँदैन। सो फर लिक्विड, अब कुनलाई लिन्छ त स्ट्यान्डर्ड लिक्विड भन्ने कुरा हो। So for liquid, standard fluid is water at 4 degrees centigrade, and for gas, the standard fluid is air or hydrogen at 0 degree centigrade. है, यो चाहिँ हामीले याद गर्नु होला। सो जेनरली अब फ्लुइडको कुरा गर्ने होइन, 4 डिग्री सेन्टिग्रेडको वाटरको चाहिँ हामीले स्पेसिफिक डेन्सिटी अथवा वेट डेन्सिटीलाई चाहिँ स्ट्यान्डर्ड फ्लुइडको रूपमा लिन्छौँ भने ग्यासको केसमा, एयरको केसमा चाहिँ हाइड्रोजन एट 0 डिग्री सेन्टिग्रेडलाई स्ट्यान्डर्ड फ्लुइडको रूपमा लिइन्छ। यो कुरा याद गर्नु होला। सो स्पेसिफिक ग्राभिटी अफ मर्क्युरी इज 13.6 होइन। यसको मतलब के हो भन्दाखेरि, अब तपाईँले वाट इज द मिनिङ अफ स्पेसिफिक ग्राभिटी भनेर सोध्यो भने होइन, अब वाटरको चाहिँ स्पेसिफिक ग्राभिटी 1 हो भनेर के हो त्यसको मिनिङ भनेर सोध्यो भने के भन्नुहुन्छ, कसरी डिफाइन गर्ने त होइन। सिमिलरली अब स्पेसिफिक मर्क्युरी ग्राभिटी अफ मर्क्युरी चाहिँ 13.6 छ भन्यो भने के बुझिन्छ भन्दाखेरि, इट इम्प्लाइज द्याट वेट अर मास इज 13.6 टाइम्स हेभियर देन वाटर। किनभने स्ट्यान्डर्ड हामीले वाटरलाई लियो होइन, त्यसैले चाहिँ वाटर भन्दा चाहिँ यो के रहेछ, 13.6 टाइम्स हेभियर हुँदो रहेछ मर्क्युरी भन्ने कुरा यसले देखाउँछ है। सो स्पेसिफिक ग्राभिटी पनि एकदमै धेरै युज हुन्छ। तपाईँले पछाडि न्युमेरिकलहरू गर्नुभयो भने स्पेसिफिक ग्राभिटीको टर्महरू हामी धेरै नै देख्न पाउँछौँ है त। ठिकै छ, अगाडि बढौँ। सो अर्को छ अब ग्यास। ल यो त तपाईँले अगाडिको स्टेपमा थर्मोडाइनामिक्समा पढिसक्नु, मभन्दा धेरै एक्सपर्ट हुनुहुन्छ तपाईँहरू है। सो थर्मोडाइनामिक्समा पढेको रिलेसनहरू पनि हामी यसमा युज गरिरहेका हुन्छौँ फ्लुइडमा। सो पर्फेक्ट ग्यासको केसमा हामीलाई थाहा छ, सबैभन्दा थाहा भएको एउटा पहिलो रिलेसन यही होला होइन। सो पिभी इक्वल्स टु एमआरटी अथवा एनआरटी भनेर पढ्नुभयो होला है। सो पिभी इक्वल्स टु एमआरटी। सो आर इज क्यारेक्टरिस्टिक ग्यास कन्स्टेन्ट। सो आर फर एयर इज 287 न्युटन मिटर पर केजी होइन, यो हामीलाई थाहा छँदैछ। सो चेन्ज इन द डेन्सिटी ड्यु टु चेन्ज इन टेम्परेचर अर बाई चेन्ज इन प्रेसर। अब के हुन्छ भन्दाखेरि यो डाइनामिक ग्यासको कुरामा, लिक्विडको कुरामा होइन, यो फ्लुइडमा थर्मोडाइनामिक्समा तपाईँले पढिसकेको कुरा हो। सो हाम्रो डेन्सिटी चाहिँ केले चेन्ज ल्याइरहेको हुन्छ भन्दाखेरि प्रेसरले र टेम्परेचरको चेन्जले पनि हाम्रो डेन्सिटीमा चाहिँ के हुन्छ, चेन्जेस ल्याइरहेको हुन्छ होइन। त्यही नै रिलेसन सायद यसले देखाउन खोजेको, पिभी इक्वल्स टु एनआरटीले है। बेस्ट एक्जाम्पल वाटरकै कुरा गरौँ। 4 डिग्री सेन्टिग्रेडमा वाटरको डेन्सिटी 1000 केजी पर मिटर क्युब हो होइन, र 4 डिग्री सेन्टिग्रेडभन्दा तल गयो 3, 2, 1 हुँदै 0 अथवा तल गयो भने घट्दै घट्दै जान्छ। बेस्ट एक्जाम्पल 0 होइन, 0 भनेको त आइस होला, 0 भन्दा तल त। सो के हुन्छ, आइसको चाहिँ डेन्सिटी वाटरको भन्दा कम छ भने कसरी थाहा भयो हामीलाई भन्दाखेरि आइस वाटरमा तैरिरहेको हुन्छ होइन। सो यसले के देखायो भन्दाखेरि चेन्ज इन डेन्सिटी ड्यु टु चेन्ज इन टेम्परेचर अर बाई चेन्ज इन प्रेसर होइन। टेम्परेचरले गर्दाखेरि पनि अथवा प्रेसरले गर्दाखेरि पनि डेन्सिटीमा चाहिँ चेन्ज आइरहेको हुन्छ भन्ने कुरा देखिन्छ। सो अ चेन्ज इन द स्टेट अफ फ्लुइड सिस्टम एट कन्स्ट्यान्ट प्रेसर कन्स्टिट्युट एन आइसोबेरिक अर कन्स्ट्यान्ट प्रेसर प्रोसेस है। आइसोबार भनेर पढाएको छौँ होला सायद हामीले। सो आइसोबार भनेको एउटै कन्स्ट्यान्ट प्रेसर भएको पोइन्टहरूलाई चाहिँ हामीले अर्को सर्फेसमा जोइन गर्दै गर्दै लाइन प्लट गर्दै गयो भने त्यसलाई आइसोबार भन्छ भनेर सायद पढाएको थियौँ होला होइन। सो यसलाई हेर्नको लागि अब चार्ल्स ल है, भिवाइटी इक्वल्स टु कन्स्ट्यान्ट है, यो इक्वेसन हामीले युज गरेर फ्लुइड डाइनामिक्समा पनि युज गर्न चाहिँ सकिन्छ यसलाई। अगाडि बढौँ है त। सो चेन्ज इन द स्टेट अफ द फ्लुइड सिस्टम एट कन्स्ट्यान्ट टेम्परेचर कन्स्टिट्युट आइसोथर्मल प्रोसेस होइन। यो चाहिँ हामीले बोयल्स लले डिफाइन गरेको थियो होला है। तपाईँहरूले थर्मोडाइनामिक्स पढिसक्नु भएको भएर मैले यसमा धेरै बस्दिनँ। सो बोयल्स लले के भनेको थियो पक्कै पनि भन्दाखेरि, अ चेन्ज इन द स्टेट अफ द फ्लुइड सिस्टम एट कन्स्ट्यान्ट टेम्परेचरलाई चाहिँ
कन्स्ट्यान्ट टेम्परेचरमा फ्लुइडको चाहिँ स्टेटलाई चेन्ज गर्यो भने त्यो चाहिँ आइसोथर्मल प्रोसेस हो हैन। त्यसलाई चाहिँ हामीले केले डिनोट गरेका छौँ भन्दाखेरि पिभी इक्वल्स टु कन्स्ट्यान्टले हामीले डिनोट गरिरहेका थियौँ हैन। सो वेन नो हिट इज गिभन अर टेकन फ्रम द फ्लुइड सिस्टम ड्युरिङ इट्स चेन्ज फ्रम वान स्टेट टु एनदर द प्रोसेस इज कल्ड एडिएबेटिक हैन। र त्यो प्रोसेसमा चाहिँ हिट दिँदा पनि दिएन लिँदा पनि लिएन हैन भने त्यस्तो प्रोसेसलाई चाहिँ हामी एडिएबेटिक प्रोसेस भनेका थियौँ। र यसमा चाहिँ यसले केले डिनोट गर्छ भन्दा पिभी को पावर गामा इक्वल्स टु कन्स्ट्यान्ट भन्ने हामीले रिलेसनले सायद डिनोट गरेका थियौँ है। अब अर्को प्रपर्टी छ फ्लुइडको नेक्स्ट प्रपर्टी इज कम्प्रेसिबिलिटी एन्ड बल्क मोडुलस है। नामैमा क्लियर छ कम्प्रेसिबिलिटी के होला त कम्प्रेसिबिलिटी हेरौँ अब। सो कम्प्रेसिबिलिटी अफ फ्लुइड क्यारेक्टराइज एबिलिटी टु चेन्ज इट्स भोल्युम अन्डर प्रेसर हैन। हामीले प्रेसर एप्लाई गरियो, प्रेसर एप्लाई गर्दाखेरि चाहिँ त्यो फ्लुइड चाहिँ को प्रपर्टी के हुन्छ त्यो चाहिँ भोल्युम चेन्ज आइदिन्छ है। प्रेसर दिँदाखेरि त्यसमा सायद डिक्रिज होला, प्रेसर रिलिज गर्यो भने त्यसको भोल्युम चाहिँ इन्क्रिज होला। त्यो प्रपर्टीलाई हामी के भन्छौँ कम्प्रेसिबिलिटी भन्छौँ है। सो रिलेटिभ चेन्ज अफ भोल्युम पर युनिट प्रेसर इज गिभन बाई कोएफिसिएन्ट अफ कम्प्रेसिबिलिटी। सो कति चेन्ज हुन्छ त हैन, रिलेटिभ चेन्ज कति हुन्छ त भोल्युममा पर युनिट प्रेसर भन्ने कुरा चाहिँ हामी यो रिलेसनले देखाउन सकिन्छ। बीटा इक्वल्स टु बीटा सी इक्वल्स टु -1/v dv by dp हैन। dv by dp भनेको चेन्ज इन भोल्युम पर चेन्ज इन प्रेसर होला हैन, पर युनिट प्रेसर। सो where dp is the small change in pressure applied to the fluid and dv is the incremental volume change in original volume v है। सो कम्प्रेसिबिलिटी भनेको के रहेछ भन्दाखेरि चेन्ज इन भोल्युम पर युनिट प्रेसर हैन। सो यसमा डिभी र डिपीले के डिनोट गर्छ हामीले थाहा भइहाल्यो। डिपी भनेको स्मल चेन्ज इन प्रेसर, डिभी भनेको इन्क्रिमेन्टल भोल्युम चेन्ज इन द ओरिजिनल भोल्युम भी है। र नेगेटिभ साइन इम्प्लाइज द्याट अ पोजिटिभ प्रेसर इन्क्रिमेन्ट रिजल्ट्स इन अ नेगेटिभ भोल्युम इन्क्रिमेन्ट। र यो नेगेटिभ साइनले के इम्प्लिमेन्ट गर्छ भन्दाखेरि हामीले पोजिटिभ प्रेसर दियौँ भने त्यसमा के हुन्छ भोल्युम चाहिँ नेगेटिभ भोल्युम चाहिँ घट्छ हैन। त्यसैले चाहिँ नेगेटिभ साइनले इम्प्लिमेन्ट देखाइरहेको छ। So compressibility of fluid is expressed by its bulk modulus of elasticity K है। यसलाई चाहिँ हामीले bulk modulus of elasticity ले पनि डिनोट गरिरहेका हुन्छौँ, देखाइरहेका हुन्छौँ। सो which is the inverse of coefficient of compressibility। र यो भनेको के हो भन्दाखेरि इन्भर्स अफ कोएफिसिएन्ट अफ कम्प्रेसिबिलिटी। कोएफिसिएन्ट अफ कम्प्रेसिबिलिटी भनेर हामीले बीटा सी ले डिनोट गरेका थियौँ हैन। र बल्क मोडुलस भनेको के हो भन्दाखेरि जस्ट रिभर्स अफ कोएफिसिएन्ट अफ कम्प्रेसिबिलिटी है। k इक्वल्स टु 1/बीटा सी। यो भनेको ठ्याक्कै यसको रिभर्स गरिदिनुस्, जे आउँछ त्यही नै हो है त। सो दिस इज कम्प्रेसिबिलिटी एन्ड बल्क मोडुलस भइहाल्यो। कम्प्रेसिबिलिटीकै कुरा गरौँ है त, अगाडि बढौँ। सो द बल्क मोडुलस अफ इलास्टिसिटी मेजर्स द कम्प्रेसिभ स्ट्रेस पर युनिट भोल्युमेट्रिक स्ट्रेन। यो त हामीले सायद अगाडि पनि पढिसक्यौँ, हुक्स ल भनेर पढिसकेका छौँ भने त्यसमा पढेकै कुरा हो। सो बल्क मोडुलस अफ इलास्टिसिटी चाहिँ के हो भन्दाखेरि मेजर्स द कम्प्रेसिभ स्ट्रेस हैन, कम्प्रेसिभ स्ट्रेस पर युनिट भोल्युमेट्रिक चेन्ज। एउटा स्ट्रेस एप्लाई गरियो र त्यसमा भोल्युमेट्रिक चेन्ज आउँदाखेरिको मेजर जे छ त्यसलाई हामी बल्क मोडुलस भन्छौँ है। सो फर आइसोथर्मल प्रोसेस र एडिएबेटिक प्रोसेसमा चाहिँ हामीले यसलाई कम्प्रेसिबिलिटीलाई हैन बल्क मोडुलसलाई चाहिँ यसरी रिप्रेजेन्ट गर्न सकिन्छ भनेर हामीले रिलेसन बिल्डअप गरेको छ। यो तपाईँहरूले नोट डाउन गर्नुहोस् है। यसलाई अब यो क्लासमा अब लेखाउन सजिलो हुन्थ्यो मलाई हैन, स्लाइडमा चाहिँ अब यो कसरी देखाउनु, त्यसैले तपाईँहरूले नोट डाउन गर्नु होला रिलेसनहरू चाहिँ। सो आइसोथर्मल प्रोसेसमा हामीले अगाडि पनि भनिसकेका थियौँ, अगाडि म ब्याक गएँ है। सो आइसोथर्मल प्रोसेसमा बोइस लले देखाउँछ भनेका थियौँ हैन। र एडिएबेटिक भनेको चाहिँ यदि टेकन र गिभन छैन भने अर्को चाहिँ एडिएबेटिक प्रोसेस भन्छौँ त्यसलाई। पिभी इक्वलको टु द पावर गामा इक्वल्स टु कन्स्ट्यान्टले डिनोट गरेका छौँ भने बोइस ल थियो पिभी इक्वल्स टु कन्स्ट्यान्ट भनेर हामीले डिनोट गरेका थियौँ है। त्यही कुरालाई चाहिँ यसले कम्प्रेसिबिलिटीको रूपमा के को टर्ममा बल्क मोडुलसको टर्ममा रिप्रेजेन्ट गर्न खोजा हो है। यो सर र एकचोटि नोट डाउन गर्नुहोस् ल, मैले 2 मिनटको टाइम दिएँ। स्लाइड म दिन्छु है पछि त्यही पनि। ल नोट डाउन गर्नुहोस् है सर र।
सो फर आइसोथर्मल प्रोसेसमा के हुँदो रहेछ हामीले अगाडि भनिसकेका थियौँ होइन, पिभी इक्वल्स टु कन्स्ट्यान्ट हुन्छ है। अब यसलाई के गर्यो, पिभी यो दुइटैमा चाहिँ हामीले रिलेसनहरू लगायौँ होइन, र पी डेटा भी प्लस भी डिपी इक्वल्स टु 0 अर पी इक्वल्स टु माइनस डिपी बाई डिभी बाई भी। यो भनेको के थियो होइन। सो के इक्वल्स टु पी भनेर रिलेसन आउँदो रहेछ आइसोथर्मल प्रोसेसमा। भने एडियोब्याटिक प्रोसेसमा पिभी टु द पावर गामा इक्वल्स टु कन्स्ट्यान्ट थियो, र यो बेलामा चाहिँ हाम्रो रिलेसन के आउँछ, बल्क मोडुलस के इक्वल्स टु गामा पी भन्ने रिलेसन हामीले जेनेरेट गर्दा रहेछौँ है त। ल यति नै हो, यसमा म स्लाइड दिइहाल्छु, तपाईँले नोट गर्नुभयो होला, म अगाडि बढेँ। सर यो हजुर त अहिले निकाल्नु त अग्निको सर, त्यो पिभी गामा इक्वल कन्स्ट्यान्ट अनि त्यो पी अनि गामा भी पावरमा गामा माइनस 1 हो। पी गामा भीको पावर गामा माइनस 1 यो त्यही नै हो। हस् र भयो। हजुर अगाडि बढौँ है त। सो यही कम्प्रेसिबिलिटीको कुरा। सो बल्क मोडुलस अफ इलास्टिसिटी इन्क्रिजेस सम वाट विथ टेम्परेचर एन्ड प्रेसर। यसले के देखाउन खोजेको छ भन्दाखेरि बल्क मोडुलस चाहिँ के हुन्छ अफ इलास्टिसिटी चाहिँ टेम्परेचर बढेमा र प्रेसर बढेमा यो पनि बढ्दै बढ्दै जान्छ भन्ने है यसले। सो एट अर्डिनरी टेम्परेचर एन्ड प्रेसर के इक्वल्स टु 20 × 10⁸ न्युटन पर मिटर स्क्वायर फर वाटर एन्ड के इक्वल्स टु 1.05। यो स्ट्यान्डर्ड हो, यो नोट गर्नु होला। यो तपाईँले नोट गर्नु होला, मैले यस्तो गरिदिएँ है। अर्डिनरी टेम्परेचर र प्रेसरमा चाहिँ होइन बल्क मोडुलस अफ इलास्टिसिटी फर वाटर चाहिँ 20 × 10⁸ न्युटन पर मिटर स्क्वायर हुन्छ, र त्यही कुरा चाहिँ एयरमा 1.05 × 10⁵ न्युटन पर मिटर स्क्वायर हुन्छ भनेर यो नोट गर्नु होला है। सो द्याट इन्डिकेट्स द्याट एयर इज 2000 टाइम्स हाराहारीमा है, नियरली अबाउट 2000 टाइम्स, सरी 20,000 टाइम्स नट 2000। सो यो यसले के देखाएको छ भन्दाखेरि हाम्रो एयर चाहिँ वाटरभन्दा नियर एबाउट 20,000 टाइम्स मोर कम्प्रेसिबल हुँदो रहेछ है। यो प्रिन्सिपल अब हामीले के गर्छौँ, केमा युज गर्छौँ भन्दाखेरि यो जुन हाइड्रोलिक ज्याकहरू एयर ज्याकहरू भन्छौँ नि होइन, यो प्रपर्टी चाहिँ युज गरेर तिनीहरू हामीले बनाइरहेका चाहिँ हुन्छौँ मेसिनहरू, हाइड्रोलिक मसिन्सहरू है। सो एयर चाहिँ के हुँदो रहेछ, वाटरभन्दा 20,000 टाइम्स चाहिँ मोर कम्प्रेसिबल हुँदो रहेछ है। सो इफ 1 मिटर क्युब अफ वाटर इज सब्जेक्टेड टु अ प्रेसर अफ 10 बार है, वाट इज अ चेन्ज इन द भोल्युम अफ वाटर। र यदि त्यो 1 मिटर क्युब पानीमा होइन 10 बारले चाहिँ हामीले प्रेसर चेन्ज गर्यो भने त्यसमा भोल्युम चेन्ज कति हुन्छ भने एउटा सिम्पल न्युमेरिकल मैले देखाउन खोजेको, तपाईँलाई थाहा छ त्यो है। डिबी इक्वल्स टु भी इन्टु डिबी बाई के गरेर तपाईँले निकाल्न सक्नुहुन्छ है। एउटा एकदम सिम्पल एक्जाम्पल देखाउन खोजेँ। यसमा म बसिनँ है, अगाडि बढेँ। अब मेन प्रपर्टिज अफ लिक्विडमा फ्लुइडमै छौँ, त्यसमा जाउँ है। नेक्स्ट प्रपर्टी छ भिस्कोसिटी है। कसैले भन्न सक्नुहुन्छ, भिस्कोसिटी सायद पढ्नु भएको छ, हामीले पढिसकेका छौँ। भिस्कोसिटी भने के होला, ल म फेरि ब्याक आएँ। भिस्कोसिटी भने के होला? property of fluid which offers resistance to the movement of one layer over the another layer. Which offers resistance to के रे one layer over another layer भन्नुभयो। Which offers resistance to the movement of one layer of fluid over another layer. रेजिस्टेन्स अफ मुभमेन्ट है, ठिकै छ, त्यस्तै नै हो। अरूले कहिले थप्नुहुन्छ, मोनोटोनस भयो कि म मात्र बोले जस्तो भयो। एकैछिन तपाईँहरूलाई बोल्न दिन्छु म। ल एकैछिन डिस्कसन गरौँ। 42जना रहेछौँ हामी, 48जनाको क्लास होइन, 6जना एब्सेन्ट है। अरू कसैले थप्नुहुन्छ के होला, वाट इज भिस्कोसिटी? ल कसले भन्नुहुन्छ? नै स्क्रिनमा भएको कसलाई सोधौँ? ल अभिषेकलाई सोधेँ मैले। ल के होला, वाट इज भिस्कोसिटी? हामीले पढायो नि भनेको रेजिस्टेन्स। के रे फेरि भन्नुहोस् त, बुझिनँ। खै त
रेजिस्टेन्स प्रोभाइड गर्ने सर फ्लुइड सर्फेसमा। यो सर्फेसमा ठिकै छ। अर्को कसले भन्नुहुन्छ ल? यहाँ आवाजलाई सोधेँ मैले ल अन्तिम, अनि त्यसपछि म फेरि स्लाइडमा जान्छु। Friction created between surface of fluid. फ्रिक्सन क्रिएटेड बिट्विन सर्फेस अफ फ्लुइड To surface. है, के भन्नुभयो? ओके, ठिकै छ, त्यस्तै त्यस्तै नै होला। हेरौँ त के हो रहेछ है। सिम्पल हामीले सायद पढेकै टपिक भएर मैले सोधेँ हो। सो भिस्कोसिटी भने के हो त है, हेरौँ। अब बिस्तारै हामी न्युमेरिकलमा डेरिभेसनमा है मा जान्छौँ। तपाईँले यसो नोट पनि गर्दै हुनुहुन्छ होला भन्ने मैले एजम्सन गर्छु है। म धेरै बेर लिन्न एउटा भिस्कोसिटी, लास्ट टपिक सायद यसमै गर्छु। सो कस्तो प्रपर्टी हो त भिस्कोसिटी, त्यो हेरौँ है। So it is the property of fluid which offers resistance to the movement of one layer of fluid over another adjacent layer of fluid. है, अघि सुरुको साथीले भन्नुभएको थियो, सायद यही नै डेफिनेसन ठ्याक्क भन्नुभएको थियो होइन। भनेपछि भिस्कोसिटी अफ फ्लुइड भनेको के हो भन्दाखेरि यस्तो प्रपर्टी हो जसले चाहिँ के गर्छ भन्दाखेरि फ्लुइड त अब हाम्रो लेयर लेयरमा होला होइन, त्यो एउटा पहिलो लेयर दोस्रो लेयर त्यसरी होला। हामी पानीकै कुरा गर्छौँ भने, एउटा ग्लासमा राखेको पानीको कुरा गर्नु छ भने, त्यो एउटा ढिक्का भएर बसिरहेको छ भने माथिको लेयर र तलको लेयरको बिचको रिलेटिभ मुभमेन्ट हुन्छ नि जुन, त्यो मुभमेन्टलाई चाहिँ यसले रेजिस्टेन्स गर्ने प्रपर्टीलाई हामी भिस्कोसिटी भन्छौँ है। सो पानीको कुरा त्यो भयो। पानी वाटर भन्दा चाहिँ मह भनौँ, हनी इज मोर भिस्कस देन वाटर भनिन्छ नि। किन हो भन्दाखेरि यदि पानीले त्यो एक गिलास पानी छ होइन, एक गिलास पानीलाई हामीले यसरी टेबलमा खनायौँ भने के हुन्छ, त्यो पानी सरर खनाएर जान्छ होइन, सरर खनिन्छ, जान्छ, पोखिन्छ, फिल हुन्छ, स्पिल हुन्छ। त्यही त्यति नै भोल्युमको, त्यति नै भोल्युमको महलाई, हनीलाई हामीले त्यसरी नै पानी खनाएको जसरी खनायो भने त्यो पानी खनाएको त्यो टाइमसम्ममा त्यो मह तल हाम्रो टेबलसम्म नपोखिन पनि सक्छ होइन। किन भन्दाखेरि बिकज भिस्कोसिटी अफ हनी इज ग्रेटर होइन, मच ग्रेटर देन भिस्कोसिटी अफ वाटर है। त्यो भन्छ के रहेछ भिस्कोसिटी भन्दाखेरि त्यस्तो प्रपर्टी जसले के गर्छ, एउटा सर्फेस र अर्को सर्फेसको बिचको मुभमेन्टलाई रेजिस्टेन्स प्रोभाइड गर्छ है। त्यसलाई हामी त्यस्तो प्रपर्टीलाई भिस्कोसिटी भन्छौँ है। र भिस्कोसिटी पनि दुईवटा किसिमको हुन्छ, एउटा डाइनामिक भिस्कोसिटी हुन्छ, अर्को चाहिँ काइनेमेटिक भिस्कोसिटी हुन्छ है। ठिकै छ, अघि बढौँ। सो द टप लेयर कजेज अ shear stress on the adjacent lower layer while the lower layer causes a shear stress on the adjacent top layer. होइन, कसरी चाहिँ रेजिस्टेन्स प्रोभाइड गर्छ भन्ने कुरा हो। यो चित्रमा पनि हेर्न सक्नुहुन्छ, यो फिगर पनि बनाउनु होला यदि बनाउँदै हुनुहुन्छ भने। सो टप लेयरले के गर्छ भन्दाखेरि एडजेसेन्ट लोवर लेयरमा सियर स्ट्रेस प्रोभाइड गरेर हुन्छ होइन। सिमिलरली लोवर स्ट्रेसले पनि के गर्छ, त्यो टप लेयरमा त्यसरी नै सियर स्ट्रेस चाहिँ त्यसले लगाइरहेको हुन्छ, कज गरेर हुन्छ है। त्यसले गर्दाखेरि के भयो, एउटा लेयर र अर्को लेयर मध्येमा रेसिस्टेन्स पैदा भयो, जसले गर्दाखेरि जुन प्रपर्टीलाई हामी भिस्कोसिटी भन्छौँ है। सो दिस सियर स्ट्रेस इज प्रोपोर्सनल टु द रेट अफ चेन्ज अफ भेलोसिटी द्याट इज विथ रेस्पेक्ट टु वाइ। यो फिगरमा हेर्नुभयो भने अब है, हामीले के गरेका छौँ, एकदम सानो लेयर अफ वाटर लिइरहेको छौँ, एउटा माथिल्लो लेयर एउटा तलको लेयर, जसको थिकनेस चाहिँ डिवाई एकदमै सानो छ, त्यसैले डिवाई भनेर मानिदिउँ है। सो डियु भनेको के भयो, हाम्रो मुभमेन्ट हुने है। डियु भनेको मुभमेन्ट हुने चाहिँ एउटा सानो एरिया भयो, अथवा चाहिँ यो डियु भनेको थोरै भेलोसिटी प्रोफाइल, सानो एकदमै सानो मुभमेन्ट चेन्ज इन भेलोसिटी हो भनेर बुझौँ है। सो के हुँदो रहेछ भन्दाखेरि टाउ भनेको हाम्रो सियर स्ट्रेस हो होइन, टाउ भनेको सियर स्ट्रेस हो। टाउ इज प्रोपोर्सनल टु डियु बाई डिवाई है। डियु बाई भेलोसिटीलाई के गर्यो, वाइले चाहिँ लेयरले चाहिँ रेजिस्ट गरिदियो। सो टाउ प्रोपोर्सनल छ भने टाउ इक्वल्स टु के हुने भयो, अब म्यु भन्ने टर्म हामीले जेनेरेट गर्छौँ, र यो म्यु भनेको के हुन्छ, हाम्रो डाइनामिक भिस्कोसिटी हुन्छ है। टाउ इक्वल्स टु म्यु इन्टु डियु बाई डिवाई, जसमा म्यु भनेको हाम्रो डाइनामिक भिस्कोसिटी है, जसको युनिट छ न्युटन सेकेन्ड पर मिटर स्क्वायर है। सो यो भनेको भिस्कोसिटी भयो। यसको अझै अगाडि हामी अझै डिस्क्रिप्सनमा जान्छौँ है, यति मात्र छैन। सो काइनेमेटिक भिस्कोसिटी र डाइनामिक भिस्कोसिटी दुईवटा हुन्छ है। सो सुरुको चाहिँ हाम्रो यो जुन म्यु छ, यो भनेको चाहिँ हाम्रो डाइनामिक भिस्कोसिटी हो। अब काइनेमेटिक भिस्कोसिटीमा जाउँ।
है। सो इट इज द रेसियो अफ डाइनामिक भिस्कोसिटी एन्ड डेन्सिटी अफ फ्लुइड है। भिस्कोसिटी दुईवटा किसिमको हुन्छ भनेर थाहा पाउनु पऱ्यो। एउटा डाइनामिक एउटा काइनामेटिक। काइनामेटिक भिस्कोसिटी भनेको यो भयो होइन, रेसिस्टेन्स प्रोभाइड गर्यो सियर स्ट्रेसले र त्यो उसमा जेनेरेट भएको म्यू भन्ने टर्मलाई हामीले डाइनामिक भिस्कोसिटी भन्छौँ भने काइनामेटिक भिस्कोसिटी चाहिँ के हुन्छ भन्दाखेरि इट इज द रेसियो अफ डाइनामिक भिस्कोसिटी एन्ड डेन्सिटी अफ फ्लुइड है। डाइनामिक भिस्कोसिटी म्यू बाई रो भने चाहिँ यसलाई न्यू है, यो भी जस्तो देख्यो भने पनि यो न्यू हो, न्यू भन्छ हामीले है। भी जस्तो जस्तो हुन्छ, अर्को न्यू अलिकति यो माथिको घुमेको हुन्छ है। न्यू उताबाट यसलाई म्यूले डिनोट गर्छौँ डाइनामिक भिस्कोसिटीलाई भने काइनामेटिक भिस्कोसिटीलाई चाहिँ न्यूले डिनोट गरिरहेका हुन्छौँ है। सो न्यू इक्वल्स टु म्यू बाई डेन्सिटी रो है, जसको युनिट हुन्छ मिटर स्क्वायर पर सेकेन्ड। यो नोट गर्नु होला। सो maximum shear stress occur when the velocity gradient is the largest and shear stress disappear where the velocity gradient is 0। अनि त्यति बेला maximum shear stress कति बेला हुन्छ भन्दाखेरि चाहिँ velocity gradient चाहिँ लार्जेस्ट छ र shear stress चाहिँ त्यति बेला हराउँछ, त्यति बेला चाहिँ 0 हुन्छ, त्यति बेला चाहिँ maximum shear stress चाहिँ occur हुन्छ भने हैन। सो velocity gradient if the solid boundary has a finite value र बाउन्ड्रीमा चाहिँ velocity gradient को एउटा फाइनाइट भ्यालु हुन्छ है। सो velocity gradient becomes less steep है, du by dy becomes small with distance from the boundary। त जति यो बाउन्ड्रीको जति नजिक छ त्यति जति टाढा टाढा जाँदै जान्छ त्यो du by dy चाहिँ लेस स्टिप हुँदै हुँदै जान्छ हैन। सो दिस मिन्स द्याट म्याक्सिमम भ्यालु अफ शियर स्ट्रेस अकर्स एट द बाउन्ड्री एन्ड प्रोग्रेसिभली डिक्रिजेस विथ डिस्टेन्स अफ द बाउन्ड्री। र जति बाउन्ड्रीबाट टाढा टाढा हुँदै गयो त्यति चाहिँ के हुन्छ शियर स्ट्रेस चाहिँ घट्दै गर्दै जान्छ है। यसलाई चाहिँ हामीले काइनेमेटिकको प्रिन्सिपलबाट हेर्न सकिन्छ। र आजलाई म योभन्दा धेरै जान्दिनँ, भिस्कोसिटीसम्म मात्र पढाउँछु। सो भिस्कोसिटीमा तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि भिस्कोसिटी भनेको यस्तो प्रपर्टी हो जसले चाहिँ के गर्छ रेसिस्टेन्स फ्लोको लाई चाहिँ रेसिस्टेन्स गर्छ है, विच अफर्स रेसिस्टेन्स टु द मुभमेन्ट अफ वान लेयर अफ फ्लुइड ओभर एनदर लेयर अफ फ्लुइड। यो कुरा बुझ्नुहोस्। दुईवटा किसिमको भिस्कोसिटी छ, एउटा डाइनामिक एउटा काइनामेटिक्स है। डाइनामिक्समा हामीले म्यूले डिनोट गर्छौँ है, जसको युनिट छ न्युटन सेकेन्ड पर मिटर स्क्वायर। यो कुरा याद गर्नुहोस्। र अर्को हुन्छ काइनामेटिक्स। काइनामेटिक्स भनेको डाइनामिक भिस्कोसिटी बाई डेन्सिटी अफ फ्लुइड हो, म्यू बाई रो। र यसलाई हामीले न्यूले डिनोट गर्छौँ र यसको युनिट हुन्छ मिटर स्क्वायर पर सेकेन्ड। यो कुरा चाहिँ तपाईँले भिस्कोसिटीमा यति याद गर्नु होला। बाँकी कुरा म यसको अझै डेरिभेसन छ जस्तो लाग्छ, मैले यसमा राखेन छु है। नेक्स्ट क्लासमा चाहिँ त्यो डेरिभेसनहरू देखाउँछु है त। आज म योभन्दा धेरै लिन ल है, म तपाईँलाई यतिमै ब्रेक दिन्छु आज। ओके सर। र हजुर भन्नुहोस्। भयो सर भनेको। हजुर भयो सर भनेको हो ल ठिकै छ। आज योभन्दा धेरै चाहिँ म लिन है, बिस्तारै बिस्तारै जाउँला। अहिले एकैचोटि सुरुमै धेरै हतार गऱ्यो भने फेरि तपाईँहरू नै आत्तिनु होला, म नि आत्तिन्छु होइन। सो बिस्तारै बिस्तारै जाउँ। म के भन्छु भन्दाखेरि अब यो स्लाइड म यो च्याप्टरको इन भइसकेपछि चाहिँ बल्ल स्लाइड दिन्छु, बिचमा के स्लाइड दिनु होइन, यसलाई ह्यान्डआउट बनाएर दिने हो। र अर्को एउटा बुकहरू छ मसँग, पिडिएफ बुकहरू एउटा दुइटा होला, त्यो पनि म यो फाइल्समा अपलोड गरिदिन्छु। तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि मैले हिजोको क्लासमा पनि भनेको थिएँ, बिस्तारै बिस्तारै नोट प्रिपेयर गर्दै जानु होला। एउटा राम्रै कपी नै बनाउनुहोस् र त्यसमा एसाइनमेन्टहरू पनि त्यही कपीमै गर्नुहोस्। त्यो जिस्ता पेपरहरूमा A4 साइजमा यताउतिमा लेखिराख्नु पनि पर्दैन मेरो सब्जेक्टमा चाहिँ है। अरू सबले के भन्नुहुन्छ उहाँहरूको कुरा भयो। र बिस्तारै बिस्तारै नोट प्रिपेयर गर्दै जानुभयो भने तपाईँहरूलाई फाइनलमा चाहिँ सजिलो हुन्छ एक्जामको बेलामा। पछि चाहिँ अहिले के दुःख दिएको होला भन्ने लाग्छ होला होइन, त्यो चाहिँ नसोच्नु होला। पछि चाहिँ त्यो तपाईँहरूकै बेनिफिटको लागि मैले भनेको।